युट्युब आएको कति भयो? 15 डिसेम्बर 2005 बल्ल युट्युब स्टार्ट भएको। त्योभन्दा पहिला चाहिँ के हामी कटर लिएर बाटोमा हाम्रो फ्यामिली चाहिँ बसेर मागेर खान्थ्यो र त्यही पनि अर्काको छोरी अर्काको केटी मान्छेलाई यसरी यसरी यो चाट भनेर यसले यस्तो भिडियो बनाउँछ क्या। जब कि त्यो एउटा टमाटर टिप्ने क्रममा ओहो रातो लगाएर आएको थियो त्यो कन्टेन्टको उसमा टमाटर के अरे टमाटर जस्तो भनेर त्यो के गरेको हल्का छोको मात्रै हो यसलाई त्यो भयङ्कर लागेछ समाजमा अपाच्य भएछ क्या त्यो भिडियो। अनि यसले गरेको यो हरकत चाहिँ के हो? यो युट्युबको च्यानलले हामीले भात खान्छु भनेर भनेको रहेछ यिनीहरूको घर चल्छ भनेको रहेछ होइन। सबभन्दा मलाई मन नपरेको कुरो चाहिँ त्यो हो के अरे म त्यहाँ भएको भए आएर थप्पड हान्थेँ भने नि बाबु नसोच त्यस्तो है। तर मलाई त्यो चाहिँ चित्त किन बुझेन भने दुई छाक मेरो छोराले चलाएको युट्युब चलाएको कति वर्ष भएर त्यो भन्दा कि हामी भोकै बस्यौँ इज्जत गरेर भनेको छु एक छापर फर्का म हान्थेँ बाबु कति बेला हान्थेँ यिनले कसैलाई बलात्कार गरेको छैनन् कसैलाई स्वास्नीलाई छोएको छैनन् केही एउटा भनौँ न अन्याय अत्याचार गरेको छैनन् कसैलाई मारेको छैनन् तर त्यही ठाउँमा डिटेलमा तपाईँले के अरे भन्न सक्नुपर्छ नि फेरि हाम्रो जिन्दगी कहाँबाट सुरु भएको थियो कसरी खाएको थियो कसरी गरेको थिएँ तपाईँले बुझेर सर्च गरेर भन्न सक्नुपर्छ। त्यसरी यसरी एउटा दुईवटा भिडियो देखेर त्यसो देखेर के अरे त्यसैमा एउटा स्टेज बनाएर एउटा आमालाई पनि बाबालाई पनि छोएर त्यस्तो गरेर त्यहीँबाट खायो त्यो भएर तपाईँले त्यसरी खानुभएको थियो तपाईँ त्यस्तै लुगा फाटा लगाएर डाँडी जुङ्गा भुत्ला सबै आएर तपाईँले बल्ल के अरे बल्ल तपाईँको आमा बाबाले खानुभयो कहाँबाट जन्माउनु भयो कसरी जन्माउनु भयो कसरी स्ट्रगल गर्नुभयो कसरी तपाईँको आमा बाबाले एउटा भनौँ न घर सुरुवात गर्नुभयो एउटा डुनाको आमा बाबालाई यसरी सुन्नुभयो भोकै बसेको थिएँ दुई छाक खानको लागि होइन म यसरी झापर हान्थेँ भन्नुभएको छ नि अब एउटा डुनाको फ्यामिलीले भन्नुभयो एउटा डुनालाई भन्नुभयो अब यसै गरेर भनौँ न हजारौँ डुनालाई भन्दा चाहिँ तपाईँले धेरै सोचेर भन्नु होला म यो भन्नेको पनि के अरे कमी कमजोरी हुन्छ कि किनकि हामी मानव हो नि त सबैभन्दा चेतनशील प्रणाली त हामी हो त्यही पनि मान्छे हो मान्छेबाट गल्ती हुन्छ तर सुधार गर्न पाउनु पऱ्यो नि त सुधार गर्ने अब सुधार त हामीले गरिराखेको छौँ नि त फेरि अर्को टमाटरले कोसारिदिएको छ नि त अब स्विमिङ गर्दाखेरि मैले त्यो ड्रेस मैले त अब फेरि होइन है भन्छु नि त तर यही कुरामा भनिरहँदा हुन त हामी पनि नरोइ गएर फेरि किन मलाई त थाहा छ नि तपाईँहरू जस्तै म पनि त नेपाली हो नि त तपाईँहरू जस्तै आमा म पनि त हो तपाईँको आमा जस्तै म पनि त हो नि त तपाईँलाई जस्तै अन्त तपाईँलाई जस्तै थाहा मेरो छोरालाई पनि छ तपाईँको आमालाई जति थाहा छ मलाई पनि थाहा छ मैले भनेको हो मैले त गरेको छु नि त त्यही भएर डिटेलमा त्यो तपाईँले केही नबुझिकन बाहिर एउटा भनौँ न बाहिर कभर देखेर ढ्याक्कै भन्नु हुँदैन कि पढ्नुपर्छ थाहा पाउनुको लागि। अनि यसको बुढीले चाहिँ साइडबाट के भन्छ बाउ र भाइको आउने रहेछ आफ्नो चाहिँ नआउने रहेछ भन्छ कि आफ्नो चाहिँ नआउने रहेछ आएर त तपाईँहरूलाई आगोले जल्यो डन्डी हुनु भएको छ के अरे त्यो एउटा अडियो सेट जलिरहनु भएको छ तपाईँहरूको जल्ने भनेको त पुरै आगोले जल्ने होइन जलेको त्यही आएर भन्नुभएको छ आछ किन आछ होइन ल युट्युबबाटै नआउँदा पनि नि त फुटबल खेलेर त मैले त टिकेको हो नि त यो 15-16 वर्ष नेपालमै फुटबल खेलेर टिकेको हो नि त भलै पैसा थिएन होला पैसा राम्रो थिएन होला फेसिलिटी राम्रो थिएन होला तिमीहरू जस्तो नेपालमा केही गर्न नसकेर त विदेशिएको त होइन दस नङ्ग्रा खियाउँदैछु के भन्छ क्या यसले भिडियोमा ए हामी दुःख गरेर खाने कसैले नि बसेर सबैले डस्टिङ खाएर नि खियाएर नि खाने हो उसलाई पनि नराम्रो लाग्दो रहेछ नि त होइन तर मैले त सुरुवात गरेको होइन मैले कोट्याएको होइन मैले छोएको होइन नि त यसलाई तर यसले त छोयो तर म सँगसँगै यसले त मेरो परिवारलाई छोयो होइन मेरो चरित्र मेरो यसले त नराम्रो देखाइदियो नि त यसले खासमा यो भ्लगमा म आउने पनि थिएन होइन योसँग म झगडा गर्न पनि म चाहन्थेन र यहाँ बोल्न पनि चाहन्थेन तर यसले हाम्रो के अरे फ्यामिलीलाई चाहिँ टच गरेर त्यो युट्युबको पैसाले भात खान्छ यिनीहरूले भनेर भन्दाखेरि चाहिँ त्यो चाहिँ मलाई अलिकता मन परेन त्यो म सहनै सकेन त्यही भएर नै म आज चाहिँ एउटा बोल्छु भनेर मैले जे पाइ गर्न दिएको छैन छोराहरूलाई कसम सुशान्त बाबु तर अब तपाईँले यसरी यस्तो गऱ्यो त्यसको आमाले यस्तो गऱ्यो खान दुई छाक खान पायो त्यो भन्नुहोस् तर चाहिँ एकदम एक्ज्याक्ट डिटेलमा भन्नुपर्छ नि फेरि पहिला यो थिएस यसरी खान पाएको थिएनस् यसो गरेर यसरी खान पाएको तपाईँले भन्नु त्यसो भन्नु पाउनु हाम्रो समर्थकहरूलाई जहिले पनि मनैदेखि सलाम छ तपाईँहरू नभइदिएको हामी यो ठाउँमा हुन्थेनौँ तपाईँहरू जहिले पनि चक्लेटी फ्यामिलीको एउटा हिस्सा हो सदैव माया गरिरहनु पर्छ यसरी नै गरिदिनु होला भन्न चाहन्छु र आजबाट चाहिँ म चाहिँ एकदमै थाकेको हो मलाई दुई चार दिन भयो म एकदम थाकेको पनि हो यसको कुराले अनि त्यहाँ आउने कुराहरू जुन हामीले हेऱ्यो प्रतिक्रियाहरू त्यसले म थाकेको पनि हो र आजबाट चाहिँ समाजमा पस्ने काम यसले गर्छ यसले देखाउँछ यसले गर्छ तपाईँलाई इन्टरटेनमेन्ट यसले हँसाउँछ यसले नै खुसी बनाउँछ आजबाट चाहिँ हामी भोलिको दिनबाट चाहिँ हामी भ्लगमा आउँदैन तपाईँहरू पनि स्वस्थ रहनु खुसी रहनु परिवारको साथमा बस्नु यो गर्मीको मौसममा आफ्नो
ख्याल राख्नु होला हस्. धन्यवाद भन्न चाहन्छु ल म बबाई गर्ने. धन्यवाद हस्. नमस्ते, म अंशुल डोना थापा एके चकोलेटी बोय. यो बारेमा चाहिँ मलाई खास कुरा गर्न मन थिएन. म त्यो टपिकलाई त्यहीँ एन्ड गर्न चाहन्थेँ त्यो मेरो पछिल्लो भिडियो बाटै. तर फेरि यो केटाले यो सुसन तामाङ यो एके लन्डाले चाहिँ फेरि भिडियो बनाएछ. अनि मलाई चाहिँ परिवारमा धेरै तनाव दिन मन थिएन र आमा पनि भर्खर भर्खर बिरामी भएर अलिकति रिफ्रेस हुनुहुँदै थियो अनि उहाँहरूलाई केही पनि थाहा थिएन यो कन्ट्रोभर्सीको बारेमा यो कुराको बारेमा. तर अब सोसियल मिडियाकर्ता त मेरो आमा बाउहरू पनि हो, मेरो आफन्तजनहरू पनि हो नि त होइन. अनि हिजोको दिनमा चाहिँ आमाले आएर पनि यो सबै कुराहरू देख्नुभएछ हेर्नुभएछ. अनि अब उहाँलाई पनि त अब आफ्नो विचारहरू राख्न मन लाग्छ, उहाँहरूलाई पनि चित्त बुझेन होला के होला. अनि मलाई यसलाई अझै धेरै भाइरल गराउनु मन थिएन, यति फेमस बनाउनु मन थिएन. तर सायद आजको भिडियोबाट चाहिँ हामी भोलिको दिनबाट चाहिँ हामी भ्लगमा आउँदैन पनि होला सायद, किनभने यसले भनेको कुरा चाहिँ के हो भने हामीले समाजमा अपाच्य भिडियोहरू बनायौँ र भ्युजको लागि गरिरहेछ भन्ने कुराहरू यसले गर्यो. जसरी एउटा पर्सनल वार गर्यो अनि त्यो एउटा भिडियोलाई लिएर त्यही पनि त्यत्रो 900+ भिडियोमा युट्युबको यसले खोतालेर जस दुई तिनवटा भिडियो चाहिँ यसले भेटाएर चाहिँ त्यही पनि अहिलेको ताजा भिडियोलाई होइन यसले पुरानो भिडियोहरूलाई यसले कन्टेन्ट बनाएर आफू चाहिँ चल्न खोजेको रहेछ खासमा चाहिँ. तर यसले चाहिँ त्यो भिडियोलाई चाहिँ अलिक नराम्रो तरिकाले यसले ढङ्गबाट प्रस्तुत गरिदियो, जुन कुरा अहिले सबैलाई हट न्युज पनि भयो अनि सबैलाई अब भ्युजकै खाँचो छ. अनि त्यसपछि यही कुराहरूलाई जोड्यो अनि अलिअलि यो हेटर्सहरूलाई चाहिँ अब के भयो भने अब चाहिँ यो खुट्टा तान्ने बेलामा यो सिँढी चढिरहेको थियो, अलिकति सिँढीबाट खुट्टा यसको चिप्लिरहेछ, अब तान्नुपर्छ है भन्ने पनि भयो होला. अनि यही कुरालाई त्यो पार्ट काटेर यस्तो गऱ्यो उस्तो गऱ्यो अनि त्यो 900 भिडियोमा कतिवटा राम्रो भिडियो गरेन मूल्याङ्कन छैन. तर त्यो 2-3 भिडियो त्यही पनि त्यो ताजा भिडियो पनि होइन, तर खोजी कोट्याई मेरो के छ त्यहाँ कमजोरी त्यो खोजेर चाहिँ यसले ल्यायो. मैले यसलाई के भन्न चाहन्छु भने या त तपाईँ जो पनि यो भिडियोमा अहिले बनाएर आफूलाई अलिकति भ्युज पाउन खोज्न लागिरहनु भएको छ या त मलाई अलिकति तल गिराउन खोजिरहनु भएको छ, तपाईँहरूले यसरी कोट्याई खोज्यो भने त सबै मान्छेको अरू मान्छेको चाहिँ होइन तपाईँले आफूले आएको बाटो पनि क्या आफूले आएको बाटो पनि तपाईँहरूले पत्ता लगाउन सक्छ क्या भेटाउन सक्छ क्या देख्न सकिन्छ होला. अनि त्यही त यसलाई यति धेरै फेमस बनाउने मेरो मन त थिएन, तर यसले जब पर्सनल कुराहरू गर्यो त्यसपछि चाहिँ अब कुरा अगाडि बढिरहँदाखेरि चाहिँ मलाई आमा बाउलाई अझै संलग्न गराउन मन थिएन. तर यसले चाहिँ धेरै कुराहरू भन्यो अनि यसको चाहिँ यसले चाहिँ फेरि के भनेछ भने नयाँ भिडियोमा ऊ गलत नभएको है सबै भिडियो किन देखाएन सबै भिडियो देखाउनै सकेन भन्यो क्या यसले. अनि तर मेन जुन तैँले यसले पर्सनल वार गरेको त्यो कुरा पो देखाउने हो त होइन. अनि अरू त मलाई त मैले भनिरहेको छ त त्यो भिडियो कहिले ताजा भिडियो पनि होइन, त्यही पनि त्यो ओडा स्ट्यान्ड टमाटर टिप्न उहाँ संवाद गरिरहेको मान्छे 81 त्यो भ्लग पनि छ है अझै पनि. हामी सबै परिवारले आज टमाटरको आज टिप्नुपर्छ आज गार्डनको देखाउनुपर्छ एउटा फ्यामिलीमा भनिसकेपछि त्यो बनाउँदाखेरि ऊ माथिबाट संवाद लिँदा दिँदै आयो तल. अनि त्यहाँ त्यसरी समातेको पनि होइन केही पनि गरेको होइन खासमा, अलिकति टमाटर जस्तो रहेछ भनेर एउटा कन्टेन्टको उसमा त्यो गर्दा गर्दै त्यो मेरो पहिल्यैबाट त्यस्तो भिडियो कति छ कति के. अनि त्यति बेला चाहिँ सबैलाई रमाइलो भयो, इन्टरटेन्मेन्ट हाँसो मजाक इन्जोय भयो. अनि त्यो एउटा सानो कुरालाई लिएर त्यही पनि काटेर फुल हाल्न सक्छ भने त यसले फुल भिडियो पनि हाल्न सक्थ्यो नि त होइन, कसरी त्यो सुरुवात भयो भनेर के. त्यहाँ तपाईँहरू त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ, म डिस्क्रिप्सनमा लिङ्क पनि राखिदिन्छु त्यो भिडियोको है. अनि हामीले त्यस्तै भिडियोहरू मात्रै बनाइरहेको थियो क्या खासमा. अनि ए टमाटर जस्तो रहेछ भनेर त्यो मसारेको देखाएको पनि होइन होइन, तर यसलाई त त्यो क्लिप त यसलाई बलात्कार यसलाई त भयङ्कर रेपै गरे जस्तो यसलाई त त्यस्तो फिल भएछ.
अनि यसले त्यही केही नपाएर त्यो पुरानो कन्टेन्ट, यसले अहिले डोना सबभन्दा चलिरहेको मान्छे हो, यसको चाहिँ अब के छ त भने यसले खोजतलास गरेर चाहिँ यसले निकालेर अनि आफै भाइरल हुन खोजिरहेछ। यो फेरि का यो फेरि सक्सेस पनि भयो क्या मेन कुरा, यसको जिन्दगीमा नआएको भ्युज यसले मलाई त्यो छोएर अनि यसले बनायो क्या भिडियो, अनि यसको राम्रो भ्युज पनि आयो क्या 24,000, यसको लागि बहुत हो। अनि अहिले यसको पपुलर भिडियोमा त्यो 24,000 बहुत धेरै यसलाई लागेछ, अनि यसको लागि यो सक्सेस पनि भएको हो केही हदसम्म। अनि अनि यसले भन्यो फेरि 3 मिनटको भिडियो थियो डोनाले, हेर्न कन्टेन्ट कति जानेको, भ्युजको लागि क्या जानेको, यसले हेर्न त्यत्रो 3 मिनटको भिडियोलाई यसले लम्बाएर 40-41 मिनटको बनायो भन्छ कि, यसको हेर्न कन्टेन्ट नभएर अरे 900 वटा 850-900 वटा कन्टेन्ट चाहिँ तैँले दिएको हो र मलाई, यसले त दिएको होइन नि त, यसले त मेरो भने नि यसको रिसर्चै कम पुग्यो क्या। लिटल नलेज इज भेरी डेन्जरस भन्छ नि, यसको यो सानो सानो तेरो नलेजै सानो भएर चाहिँ मेरो कन्टेन्टको बारेमा रिसर्चै गरेन कि यसले, म कहाँबाट आएको कसरी आएको केही थाहा भएन यसलाई। यसले त्यो 2-3 भिडियोलाई हेरेर चाहिँ यसले बस यो आफै भाइरल हुन खोज्यो, तर यसले पर्सनल एट्याक चाहिँ गर्न नहुने थियो गऱ्यो, अनि त्यो 3 मिनटको भिडियो हेर्न कन्टेन्टको लागि भने कि, अनि फेरि आफैले 30-39 आधी घन्टाभन्दा यसले आफैले फेरि बढीको बनाएछ क्या, फेरि यसलाई पनि थाहा रहेछ, यसले लङ भिडियो बनायो भने यसलाई पनि राम्रो हुन्छ भने यसलाई पनि थाहा रहेछ कि, फेरि भ्युजको लागि अब यही भिडियोबाट यसले अलिकति लिफ्ट हुन्छु भन्यो होला केही हदसम्म, यो यसको प्लानमा यो सक्सेस पनि भयो होला होइन। तर आज चाहिँ मैले यसलाई के भन्न चाहन्छु भने, मैले कसैको बुढीलाई गएर छोएको होइन कि, यो टमाटर जस्तो एउटा कन्टेन्टमा त्यही पनि आफ्नो बुढीसँग गरिरहेछ, आफ्नो घरमा गरिरहेछ, आफ्नो परिवारलाई ठिक लागिरहेछ, त अब तँलाई गाह्रो भइरहेछ यसले हेर्ने होइन नि त त्यो भिडियोहरू, परिवारसँग मैले बसेर हेर भनेको त होइन नि त, आफ्नो चोइसको कुरा हो। त्यही पनि त्यहाँ भयङ्कर बलात्कारै गरेर जस्तो के गरेछ मैले, यसले सक्थ्यो भने त कन्टेन्ट त देश लुटेर खानेको बनाउन सक्थ्यो, नेताहरूको बनाउन सक्थ्यो, बलात्कारीहरूको बारेमा बोल्न सक्थ्यो, तर जो अलिकति दुःख गरेर आफ्नो जिरोबाट अलिकति चढ्दैछ त्यसको चाहिँ खुट्टा तान्न लगाइरहेछ। अनि यसलाई साथ दिने फेरि भेडे जनताहरू छ नि, फेरि हेटर्सहरू कहिले अलिकति यसको पाउँला र अनि खेदो खनाउँला भन्नेहरू छ, एकदम खुसी छ अहिले, अनि यसको सपोर्टमा अलिअलिले बोल्या छ। हुन त हजारमा हजारको तातीमा त्यो 50-100 जनाले बोलेर के फरक पर्ने त होइन, तर यो त्यो 100 जनामा पनि यो खुसी छ क्या, फेरि यसले भयङ्कर स्मार्ट सक्सेस काम गरे जस्तो यसलाई लागिरह होला। अनि अब त्यो भेडे जनताहरू भनेको चाहिँ मैले किन भनेको भने, उनीहरू जहिले पनि मप्रति नकारात्मक सोचेको थियो, यसले राम्रो गर्न लायो, यसले राम्रो गरिरहेछ, कमाउन लायो, मेरो लाइफस्टाइलसँग उनीहरूले कम्पेयर गर्न लायो होला, उनीहरूलाई चित्त बुझेन होला होइन, अपाचे भयो होला मेरो लाइफस्टाइल या त मेरो परिवारलाई खुसी देखेर, अनि त्यस्तोहरूको चाहिँ यो कमेन्ट हो। अरू कुरा मलाई हाम्रो समर्थक हाम्रो फ्यानहरूको कहिले पनि त्यस्तो कमेन्ट हुन्न मलाई थाहा छ, अनि तर त्यो कमेन्टमा चाहिँ धेरै खुसी पनि छ, केही हदसम्म यसले सक्सेस पाए जस्तो पनि छ, र यसले युट्युबमा 24,000 कति कटायो यो बहुत खुसी छ मेन कुरा होइन, यसलाई भयङ्कर सक्सेस गरे जस्तो लाग्यो होला। तर यसले चाहिँ कसैको परिवारलाई, हामीलाई पनि थाहा छ नि त त्यो समाजमा नहुने थियो, समाजमा नपस्ने काम गर्न हुँदैन थियो भन्ने हामीलाई पनि थाहा, हामीले पनि कोसिस गरिरह्यो नि त, अनि त्यो त कति अगाडिको त्यसपछिको भिडियोहरू यसले हेरेन चाहिँ, फेरि त्यस्तो गराएको छ त गराएको छैन नि त, कुनै कुनै भिडियोमा कहीँ कतै केही गल्तीहरू हुन्छ, इडिट गर्दा पनि हेऱ्यो अब ठिक छ गरिहाल्यो अब हुन्छ, अब हालिदियो, हालेपछि अनि पछि मान्छेहरूले यस्तो नगर्ने भन्दा गरेको नि छैन क्या, फेरि कुनै कुनै भिडियोमा त्यस्तो छ, अनि हरेक भिडियोमा भन्छ कि यसले हरेक भिडियो हेरेकै छैन यसले, अनि यसले भन्छ आफ्नै बुढीलाई ए कुइरेनी भन्छ, विदेशी भन्छ, यसले के माया गरेको होला भन्छ, कुइरेनी विदेशी त तँहरूले राखिदिएको नाम हो, ओडा भन्यो भने चिन्दैनस् भनेर चाहिँ मैले कुइरेनी मेरो गर्लफ्रेन्ड कुइरेनी विदेशी भनेको, माया गर्दैन होला तैँले, देखेछस् तेरो तैँले तेरो आफ्नो बुढीलाई कति माया गर्छ मैले देखाएको छु र, तैँले यहाँ हेरेछस् र 23 घन्टा 24 घन्टा कसरी हामी बसेछ, कसले कसलाई दमन गरिरहेछ, कसले कसलाई कसरी हेरिरहेछ, कसरी बाँचिरहेछ, तैँले देखेको छैनस् नि त भाइ, त नि यसले नि कोसिस गरिरहेछ क्या, आफ्नो बुढीलाई राखेर पनि गरिरहेछ भ्युजकै लागि, बुढीलाई राखेर भ्युज आउने भयो, केटीलाई राख्न आउने भयो, तैँले नि त राखेर रहेछस् नि त, कहिले पनि ट्राई त गरेर रहेछ नि त यसले पनि,
एउटै उमेर हो भन्छ क्या, एउटै उमेर तेरो उमेर हुँदै होइन, त भाइ नै होस्, त्यही भएर मैले मेरो आफ्नो जन्मदिएको आफ्नो आफ्नै आमाले जन्म दिएको भाइहरूलाई पनि म त भन्छु, त्यही भएर तँलाई पनि त भनेको, त भाइ नै होस्, तेरो सोचाइ भाइ छ, तेरो बेहोरा भाइ छ, तेरो हरकतहरू भाइ छ। र आज आज मैले तैँले मलाई भनिस् नि, जे देखाएको जे भिडियो यसले पुरै देखाउन सकेन भने भनिस् नि, त्यो पनि देखाउँछु, अनि आमा बाउ यहीँ छन्, अनि आमा बाउलाई पनि लागेको कुराहरू तँलाई र तेरो सपोर्टमा बोल्नेहरूलाई चाहिँ आज धेरै कुराहरू बताउनु छ। र त्यही भएर त मेरो त साथी भन्न चाहिँ सुहाउँदैन, तेरो त्यो हरकत, तेरो बेहोरा साथी भन्ने लायकको चाहिँ छैन। यस्तो यो मेरो फ्यान हो अरे फेरि पहिला, होइन, राम्रो काम गर्दा चाहिँ यो फ्यान रे अलिकति कहिलेकाहीँ त्यही पनि झुकेर त्यो हरकत फेरि भयङ्कर, मैले भने नि बलात्कार गरेको होइन, केही गरेको होइन, न समाजलाई त्यस्तो अपाच्य केही भएको, त्यही कुरालाई जुम गरी गरी हेर्ने तँहरू होस् फेरि मेन कुरा, आफैले आफैलाई यसले भन्न सक्नु पऱ्यो नि, म मेरो बुढीबाई कोहीसँग के गर्थेँ भन्न सकोस्, तैँले तँलाई अहिले रेड लाइटतिर गयो भने सबभन्दा अगाडि हाम फाल्ने केटीमा त पर्छस् होला, आफैले आफैलाई भयङ्कर रिस्पेक्ट गरेन, यो गरेन त्यो गरेन भनिरहेछ नि यसले आफ्नो केटीलाई। ठिक छ, अब यसको म सबभन्दा सुरुमा यसले कस्तो कस्तो भिडियो बनाउने रहेछ एउटा सिम्पल नमुना मात्र देखाउँछु क्या तपाईँहरूलाई, मैले नमुना मात्र के, अब हेर्नु है, यसको म नमुना मात्र देखाउँछु यसले कस्तो भिडियो बनाउँछ भनेर खासमा चाहिँ। अनि यसको काम चाहिँ सबैलाई रोस्ट हान्ने, सबैको बिल्ला उडाउने, अलिअलि चलेको त्यो रतन कार्कीहरू अनि त्यो इभा भन्ने केटीहरू जस्तो, अब जो जो अलिक फेमस फेमस छ नि, यसलाई चाहिँ यसले चाहिँ तिनीहरूलाई छोएर चाहिँ यसले चाहिँ आफ्नो भ्युज कमाउने, सब्सक्राइबर बटुल्ने खालको काम गर्दैछ। तर यो त्यस्तै कारणले, त्यस्तै बेहोरा, त्यस्तै सोचले यो जहाँको त्यही रहेछ खासमा चाहिँ। अनि यसले के भन्यो भने, केटीलाई रेस्पेक्ट गर्न आउन्न, आफ्नै बुढीलाई रेस्पेक्ट गर्दैन, यसले केटी मान्छे के भनिरहेछ नि, अब यसको हरकत हेर्नु यहाँ, यसको हरकत हेर्नु न यहाँ, केटीलाई यसले के गरेछ, ल ल यो भिडियो छ कि यसको अझै पनि युट्युबमा, ल म तपाईँहरूलाई देखाउँछु, ल यसको बेहोरा हेर्नु, त्यही पनि अर्काको छोरी, अर्काको केटी मान्छेलाई यसरी यसरी यो चाट भनेर यसले यस्तो भिडियो बनाउँछ क्या, जब कि त्यो एउटा टमाटर टिप्ने क्रममा ओहो रातो लगाएर आएको थियो, त्यो कन्टेन्टको उसमा टमाटर के अरे टमाटर जस्तो भनेर त्यो के गरेको, हल्का छोएको मात्रै हो, यसलाई त्यो भयङ्कर लागेछ, समाजमा अपाच्य भएछ क्या त्यो भिडियो। अनि यसले गरेको यो हरकत चाहिँ के हो, यो म यो यसको स्टिच पनि गर्छु यसको डिस्क्रिप्सनमा। अनि ल अब यसको हेर्नु यहाँ, योमा यसले बनाएको भिडियो हेर्नु क्या, ल हेर्नु, एउटा केटी मान्छेलाई, केटी मान्छेको भिडियोमा यसले के गर्छ, ल हेर्नु अब हेर्नु, यसको बेहोरा हेर्नु कि, यसको केही होइन, ल यो कस्तो मान्छे हो नि यहाँ हेर्नु, ल एउटा केटी मान्छेको भिडियोमा यसले के गर्छ, अनि अनि ल अब हेर्नु यसको बेहोरा, खुकुरी चाटोस् कि यसलाई त मतलबको कुरा होइन नि, त्यो त कुरै छोडिदिउँ, एउटा केटी मान्छेलाई रेस्पेक्ट छैन भन्दा भन्दै यसले चाहिँ ल यो चाट भनेर यसले त्यतिसम्मको हरकत गरेछ कि, मेरो त आफ्नो बुढीसँग आफ्नो गर्लफ्रेन्डसँग गरेछु, तैँले आफ्नो बुढीसँग जेसुकै गर्न, त्यो त आफ्नो कुरा हो नि त, पर्सनल कुरा, उसलाई ठिक लागिरहेछ, ओडालाई ठिक लागिरहेछ, अहिले आएर सोध न तैँले, उसलाई ठिक लागिरहेछ, उसलाई झन् कम्फर्टेबल लागिरहेछ, रेस्पेक्ट गर्दैन, माया गर्दैन, ओडाको लाइफ मैले कहाँ पुऱ्याइदिएछु अहिले, भेनीलाई सोध, त्यसलाई कति प्राउड फिल गर्छ, दुई चारवटा इन्टरभ्यूहरू पनि रिसर्च गर, मेरो बारेमा के बोलाएछ उसले भनेर, उसको लाइफ के थियो अहिले के छ भनेर उसको अहिले याद गर, तैँले 7 महिना अगाडि चिन्दैन थिइस् होला, अहिले मसँग जोडेर हाम्रो फ्यामिलीसँग जोडेर उसको लाइफ कहाँ पुगेछ, कति प्राउड फिल गर्छ, त्यो सोच, यो कुराहरू म गर्न चाहन्न। यसले चाहिँ अस्ति आरोप यसले केही नभेटेर चाहिँ यसले जे हो त्यही भिडियो हाल्न सकेन, डोनाले सुनाउन सकेन भनेछ। आज मेरो आमा बाउले अब हिजो अस्ति पनि अलिअलि सुन्नुभएछ यताउतिबाट, अनि उहाँहरूलाई पनि टेन्सन छ, अब म बिरामी मान्छेलाई मलाई दुःख दिन मन थिएन, तर यो मेरो मलाई जुन मनमा खड्कियो र आमा बाउलाई पनि यो कुराले जुन दुःख लाग्यो, यसले जुन आरोप लाग्यो पर्सनली, त्यसमा हामी बोल्छौँ। र यदि तपाईँहरूलाई हाम्रो भिडियोबाट, हाम्रो कन्टेन्टबाट यो समाजमा अपाचे भयो, हामीले खराब
म्यासेजहरू दिइरहेछौँ भने हाम्रो हामीले गर्दाखेरि अरूको परिवार बिग्रिरहेछ, बच्चा बच्ची बिग्रिरहेछ भने हामी भोलिबाट भ्लग पनि बनाउँदैनौँ। तर यसले चाहिँ यसको बारेमा चाहिँ भन्नै पर्ने हुन्छ, किनभने भोलिबाट यसको भिडियोहरू चाहिँ तपाईँहरू हेर्नुहोस्, यसलाई सपोर्ट गर्नुहोस्, यसले कन्टेन्ट तपाईँहरूलाई राम्रो राम्रो दिनेछ है, त्यो भन्न चाहन्छु। र अब यसले अस्ति नसुनाएको भिडियो म मेरो आमा बाउसँगै बसेर म सुनाउँछु क्या। यसले मलाई भनेछ, यसले यो यो सत्य भएको भए त आमा यो सबै सुनाउँथ्यो, यसले किन सुनाएन भनेछ नि। ल आज तपाईँहरू पनि सुन्नुहोस् र आमा बाउले पनि यहाँ सुन्नुहुन्छ, अनि यसको बारेमा चाहिँ आमा बाउको पनि शब्दहरू तपाईँलाई सुन्नुपर्ने हुन्छ, अनि यसले पनि सुन्नुपर्ने हुन्छ मेन। अनि यसको यसको सपोर्टमा जो बोलिरहेको छ नि लाज पचाएर त्यसले पनि सुन्नुपर्छ। ल हेलो साथीहरू, अघि भर्खरै मैले एउटा भिडियोमा स्टिच गरेको थिएँ होइन, त्यो स्टिच चाहिँ कस्तो भिडियोमा गरेको थिएँ भने डोना थापा भन्ने तपाईँले चिन्नुहुन्छ नि होइन, उसले चाहिँ नि आफ्नो गर्लफ्रेन्ड ओडा भन्ने छ नि त एकजना विदेशी केटी, उसको चाहिँ नि यो स्तनमा गएर च्याप्पै समातेर ओहो यो के हो यो टमाटर जस्तो भनेर दुइटै कि आमाको आमा त्यही छ होइन, त्यही आमाको अगाडि यसरी यसरी समातिदिरहेको थियो। अनि मलाई चाहिँ अति नै इरिटेट भएर मैले त्यो भिडियोमा स्टिच गरेर चाहिँ मैले भिडियो हालेको थिएँ, अनि मेरो भिडियो चाहिँ टिकटकले हटाइदियो होइन, तर जसले हालेँ टिकटकमा त्यसको भिडियो फेरि त्यता चलिरहेछ त्यो भिडियो होइन। मैले भन्न खोजेको मेरो भिडियो हटाएको चाहिँ मेरो समस्या होइन, समस्या भनेको यो डोना भन्ने मान्छे कति चाहिँ छाड आयो भने हुन्छ नि आमाकै अगाडि त्यस्तो हरकत गरिदिइरहेछ होइन, जति पनि अब गर्लफ्रेन्ड विदेशी होस् होइन, अब नेपालीले त गर्नै सक्दैन होइन, यदि विदेशी गर्लफ्रेन्ड भयो भन्दैमा पनि त्यो अति नै एउटा लिमिट चाहिँ क्रस गर्नुहुन्छ जस्तो मलाई लाग्दैन कि, भ्युजकै लागि लाइककै लागि चाहिँ हुन्छ नि, त्यो त अलिकति एक्सेप्टेबलै भएन नि त। अनि आमाले नि अब के भन्नुहोस् कि, अब त्यही त्यहीले गर्दाखेरि नै भ्युज आइरहेछ, लाइक्स आइरहेछ, अनि ठिक के अरे युट्युबमा चाहिँ इन्कम भइरहेछ, घर चलिरहेछ नि त, अनि आमाले नि केही भन्नै सकिरहनु भएको होइन कि, अब के भन्नु भन्नु अब होइन, हामी त ओपन माइन्डेड छौँ भनिन्छ जस्तो व्यवहार देखाउनु परेछ क्या, नर्मल नर्मल हुन्छ नि, अब त्यो त्यस्तो इन्कमहरू नआउने भएको भए चाहिँ होइन, त्यो आमाले नि कसम उडेर घुमाएर झाक्क झडक्क कानको जाली फुट्ने गरेर हान्नु हान्नुहुन्थ्यो जस्तो लाग्छ मलाई, स्योर हान्नुहुन्थ्यो क्या, स्योर चिप्पन त नगर न हेर छ्या, अनि पुरो तिमीले आफूले त उसले मान्छेले कन्टेन्टकै लागि मात्रै भनेर ऊ त्यो केटीलाई चाहिँ घर राखे जस्तो लाग्छ कि मलाई, हुन्छ नि भाइ हाम्रो यस्तै यस्तै कन्टेन्ट हाल्यो भने युट्युबमा चलिरहेछ, भ्युज आइरहेछ, लाइक्स आइरहेछ, यति बसी इन्कम भइहाल्छ, तिमीलाई दुई चार चाखा यही खाउला के छ र होइन यतै बस भनेर त्यतिकै राखिरह जस्तो लाग्छ क्या, कम्प्रोमाइज गरेर उसको इन्टेन्सन चाहिँ त्यो छ जस्तो लाग्छ क्या मलाई होइन, जुन प्रकारले उसले चाहिँ त्यो केटीलाई व्यवहार गर्छ नि हुन्छ, त्यो एउटा बन्द कोठाभित्र गर एउटा होइन, तिमीहरू एउटा एकअर्का मायामा छौ भने होइन, माया पनि के म छ के चाहिँ छ होला कि मान्छे मनमा पनि छ जस्तो मलाई लाग्दैन कि, आफूले माया गर्ने मान्छेले कसलाई या समातेर चाहिँ नि सोसियल मिडियामा हालिन्छ त नि आमाकै अगाडि, दुनियाँले हेरोस् भनेर हाले होइन, त्यो मान्छेको चाहिँ रेस्पेक्ट हुन्छ नि, त्यो केटीलाई गर्ने रेस्पेक्ट चाहिँ कुन लेभलको छ होला, त्यो आफै इमेजिन गर्न सकिन्छ क्या, अति नै भयो क्या, यो त अति नै धेरै भइसक्यो क्या, यो जे पनि अब बहिनीले सोधेछ दाई जिन्दगी भरि यो जिन्दगी त के रहेछ र एउटा के र एउटा बेलौती भनेको छ, बहिनीले सोधिरहेको छ फेरि क्वेसन फेरि होइन, उत्तर हेर न फेरि, त्यही भएर मान्छेको कहिले कहिले आफू ट्यालेन्ट मात्रै भएर हुन्न क्या, डिसिप्लिन पनि चाहिन्छ क्या, डिसिप्लिन भएन भने कतै पनि बिक्न सकिँदैन, फेरि नबिक्यो भन्दा पनि फेरि जे नि गरेर हिँडेर फेरि बिक्न खोजेर नि काम छैन क्या, त्यो समाजको मान्छेहरू पनि कसरी पचाउन सकिरहेछ कि, म त त्यो समाजमा भएको भए त कसम गएर एक झापड चाहिँ हान्थेँ जस्तो लाग्छ मलाई, मुख पनि छाड्थ्यौँ के हो। ल यसको पुरै भिडियो सुन्यो नि त होइन, अब ल तेरो इच्छा पनि पुरा भयो, यसले पछिल्लो भिडियोमा ए पुरै यसले बोलेको यति हो, अरू कुराहरू पनि बोलेछ यसले बोल्न चाहिँ, अनि यसले चाहिँ अहिले टिकटकबाट हटाइसकेछ कि यो भिडियो, अब यसलाई अब हाम्रो पनि त समर्थन गर्नेहरू छ नि त, यसले ए अर्को भिडियो चाहिँ यसले कसरी बनाएछ भने यसको परिवारलाई टेन्सन भयो अरे, यसको आफन्तजनहरूलाई टेन्सन भयो अरे, यसको पनि समर्थनहरू छ अरे अलिअलि, उनीहरूलाई पनि टेन्सन भयो अरे मैले पछि यसको भिडियो हेरेर बनाउँदाखेरि, अनि त्यस तँलाई त्यस्तो लाग्दो रहेछ भने यसलाई मेरो पनि त यसले परिवार छ भने यसले किन नसोचेको, मेरो पनि त आफन्त छ भने किन नसोचेको, मेरो नि समर्थनहरू छ भने यसले सोचेन नि त, तर यसको त के कुराको समर्थन समर्थक छ जस्तो लाग्छ मलाई खासमा चाहिँ, अनि यसको परिवार छ भने हाम्रो परिवार छ भने यसले सोच्नु पर्दैन यसले, ल अब यसको कुरा सुनिहाल्नु भयो नि होइन, अब यही कुरामा मेरा सिधा क्या आमा बाउलाई जे लाग्छ त्यो कुराहरू आमा बाउको मुखबाट पनि सुन्छौँ,
अनि हामी आजको ब्लग यो ब्लग पनि होइन यो एउटा लागेको कुरामा हामीले आफ्नो डिफेन्ड गर्नै पर्छ. यसले यसले यो त म स्टप होला भनेको यसले फेरि भिडियो बनायो क्या त्यो कन्टेन्टको लागि मलाई भनिरहेको थियो. यसलाई पो कन्टेन्ट नपुगेको हो नि त खासमा. हामीसँग त हामी त यत्तिकै परिवार बसेर बोले पनि हाम्रो कन्टेन्ट हो हाम्रो, तर यसलाई कन्टेन्ट चाहिएको हो नि त खासमा त. तर फेरि यो उम्ल्यो क्या यो भनेपछि अब तपाईँहरू पनि अब खुसी हुनुहोस् आजबाट हामीले भिडियो पनि बनाइदिएन अनि यसकै कन्टेन्ट हेरेर तपाईँहरू इन्जोय गर्नुहोला. यसले बबाल बबाल कन्टेन्टहरू एकदम समाजमा पच्ने कन्टेन्टहरू एउटा यसले यस्तो राम्रो राम्रो कन्टेन्टहरू दिन्छ होइन यसले दिन्छ क्या अब. अनि ठिक छ नगरेर गर्नुहुने रहेछ होइन. मेन कुरो त बाबा आमालाई छोको नाताले पहिला सुरु मैले दिन्छु ल, मैले भल बोल्छु ल, किनकि आमालाई भन्नुभएको छ नि त्यो बाबुले सुसन तामाङ होइन. अनि यसमा मलाई धेरै दुःख लाग्यो होइन, यो बाबुले जे पनि गर्यो होइन त्यो कसैलाई कसैको हृदय दुखाएर मन दुखाएर आफू खुसी हुनु चाहिँ बेकार हो होइन. यो चाहिँ एकदम एउटा सायद एजुकेटेडै होला होइन. अनि तर पनि यो नेरो माइन्डेड काम हो क्या यो काम चाहिँ अरू एकदम यो चाहिँ एउटा घटिया मान्छेले मात्रै गर्छ. यो अब डिसिप्लिन म्यानरहरूको बारेमा भनेको रहेछ. अब वाट इज अबाउट द मिनिङ अफ डिसिप्लिन भन्ने त राम्रोसँग पहिला आफूले बुझेको हुनुपर्छ क्या. कसैलाई हर्ट गरेर आफू आफ्नो फाइदा लिनु चाहिँ नि त्यो सबभन्दा ब्याड म्यानर हो. अनि अर्को कुरा म भन्छु होइन, युट्युब आएको कति भयो, 15 December 2005 बल्ल युट्युब स्टार्ट भएको. त्योभन्दा पहिला चाहिँ के हामी कटर लिएर बाटोमा हाम्रो फ्यामिली चाहिँ बसेर मागेर खान्थ्यो र. त्यति बेला त म अन सर्भिसमा थिएँ, हामीलाई के को कमी थियो त्यति बेला. त्यति बेला युट्युब हामीले युट्युबले हामीलाई पैसा दिएर हामीले भात खान्थे होइन नि. त्यो चाहिँ एकदम रङ भनिरहेको छ. त्यो पोइन्ट चाहिँ मलाई एकदम मन परेको छैन. अरू कुराहरू चाहिँ म त्यसमा म भन्दिनँ. अहिले पनि म रिटायर्ड भयो, म पेन्सन आयो, मेरो पेन्सन छ, मेरो माइला छोरा इन्डियन आर्मीको हलदार छ. अनि म हामीले चाहिँ युट्युबको पैसा आएर भात खाउँला भनेर कुरेर बस्छौँ त. त्यो चाहिँ के भनेको, त्यो चाहिँ मैले गाली त गर्दिनँ है, तर त्यो चाहिँ नि एकदम के घटिया सोच भएको मान्छेले मात्र त्यस्तो कुरा गर्छ. आफूले गर्छ कुरा डिसिप्लिनको, अनि त्यो चाहिँ कुन डिसिप्लिन र म्यानर कुन चाहिँ हो त्यो, त्यो चाहिँ मलाई मन परेको छैन हो. तर अहिले गरिहाल्यो हामीसँग होइन, तर यस्तै कुरा चाहिँ अरू कसैको माथि यसरी चाहिँ नबोल्नु होला. बोल्नुभन्दा पहिला 10 सोचेर कसैको विषयमा बोल्नुपर्छ. त्यो बोल्न मुख छ भन्नेमा, जिब्रो छ भन्नेमा जे पाए त्यही बोल्नु चाहिँ हुँदैन. अब उसको डोनाको अब आफ्नो ट्यालेन्ट हो, आफ्नो पेसन, आफ्नो जोस, आफ्नो क्वालिटीले उसले जस्तो भिडियोहरू बनाउँछ, भ्लगहरू बनाउँछ, हामी पनि सपोर्ट गर्छौँ फ्यामिलीले होइन. त्यसमा तर अब मन पऱ्यो भने अनि ठिकै छ, मन परेन भने ठिकै छ होइन. तर त्यो के चाहिँ गरेको छ र, त्यही त मैले भन्छु नि. त्यति त्यति त त्यो त नर्मल हो. तपाईँले पनि त गरेको रहेछ भिडियोहरू त्यस्तो त्यस्तो. हाम्रो त एउटा दुइटा होला के, यसको त कामै अरूको मजाक उडाउने, खिल्ली उडाउने, अरूको त्यो बारेमा यसले भिडियो बनाउने, यसको कामै त्यही कन्टेन्ट यसको. तपाईँको तपाईँ एउटा भ्लगर भएर होइन, यो केही होइन यो खासमा. अरूको खुट्टा त्यो तान्ने, अरूको नराम्रो खोज्ने त्यो काम नगर्नुहोस्. आफू राम्रो गर्नु न, भइ त हाल्छ नि. भ्युअर्स भइहाल्छ, फलोअर्स भइहाल्छ, सब्सक्राइबर्स भइहाल्छ. आफूले राम्रो गरेर देखाउनु न. त्यो अरूको उसमा के अरे काँधमा खुट्टा राखेर चढेर माथि त्यो त झर् त फेरि तल याद गर्नु होला. यसको कामै त्यही हो, मैले भने नि अरूको खुट्टा तान्नु. यसको हरेक भिडियो हेर्दा हुन्छ क्या त्यहाँ. यसको के कन्टेन्ट, यसको क्वालिटी केही नभइसकेपछि अहिले चाहिँ यसले मेरो पुरानो भिडियो त्यही पनि अहिलेको ताजा भिडियो होइन, त्यसलाई खोतालेर यसले ल्याएर आफू अलिकति चढ्न खोजेको रहेछ. तर यसले पर्सनली एट्याक गर्यो कुनै कुनै कुराहरू एकदम. यसले भन्यो नि हाम्रो भिडियो अपाच्य छ भनेर समाजमा,
तेरो पनि कुनै कुनै शब्दहरू यहाँ हाम्रो परिवारलाई अपाच्य लाग्यो होइन, हामीलाई पनि मन परेन, मेरो समर्थकलाई मन परेन, मेरो आफन्तलाई मन परेन, तँलाई जस्तो हुँदो रहेछ त्यस्तै हुँदो रहेछ नि त, यो त मेरो भाइ हो नि त खासमा, अझ साथी भन्छ भिडियोमा, यस्तो सोचाइ भएको त मेरो साथी हुनै सक्दैन, मेरो सर्कलको साथीहरू त म त यसलाई एक दिन त यससँग ढिलो चाँडो हो म भेट्छु होइन, यसलाई भेटेर चाहिँ के हो कस्तो मान्छे हो कस्तो, यसलाई म धेरै कुराहरू यसलाई म बताउँछु, ढिलो चाँडो तँसँग मेरो भेट चाहिँ हुन्छ, त्यो चाहिँ ढुक्क हो, तैँले भेट्ने होइन कि म चाहिँ तँलाई भेट्न चाहन्छु, तँ त्यति खतरा मान्छे रहेछस् भनेर क्या, म चाहिँ भेट्छु ढुक्क बस्छु भने नि त्यहाँ के तिम्रो यहाँ तिमी कता गायब हुन्छ त्यो पनि थाहा हुन्न तिमीलाई, होइन त्यो कुरा पनि होइन, यसले त्यस्तो नभन थप्पड हान्छु भन्ने कुरा यहीँ घरमा गएर थप्पड हान्थेँ भनेर म त्यहाँ भएको भए म घरमा गएर थप्पड हान्छु भन्यो नि, त्यस्तो चाहिँ त्यस्तो चाहिँ कुरा नगर ल, होइन यसले थप्पड हाने ल, एक दिन मैले भने ढिलो चाँडो यससँग भेट हुन्छ मेरो, यसले के गर्दैछ यसले थप्पड हान्दो रहेछ कि यसले मलाई कसरी सम्झा, त्यो त त्यो बेग्लै कुरा हो ल ठिक छ, बाउको आफ्नो धारणाहरू पनि सुन्यो होइन, अनि अब मम्मीलाई चाहिँ यसले के भन्छ भने त्यहीँ छ आमा, अनि त्यो आमाले के भनोस् भ्युजको लागि छोडिदिइरहेछ भनिरहेछ कि, छोराले जे पनि गर्न दिइरहेछ भनिरहेछ, त्यहाँ मैले के काटमार गरेछ कसैको बलात्कार गरेछ त्यहाँ के गर्छ मैले त्यहाँ ल भन्नु त मम्मी ल तपाईँको अब सर्वप्रथम त सबैजनालाई हाम्रो यो शुभचिन्तक हाम्रो यो टिकटक प्रेमी टिकटक चलाउने नचलाउने सबै के अरे यो ब्लग हेर्नुहुने सबैजनालाई कहाँको टिकटक आज सबैजनालाई मेरो नमस्ते अनि न्यानो माया छ। आज मलाई हुन त मेरो टिकटक कमेन्टमा यताउता पनि राम्रो नराम्रो सबै आउँछ, मैले कसैको पनि रिप्लाई दिँदैन किनभने एउटा दुईवटा अब भनौँ न यस्तो चामलको रासमा एउटा दुईवटा धानको बिहा भएको जस्तै एउटा दुईवटा नराम्रो आउनुहुन्छ, त्यसको अब त्यो नराम्रो भन्नेलाई नबुझेकोलाई रिप्लाई दिउँ भने राम्रो गर्नेलाई इग्नोर गरे जस्तो हुन्छ, त्यही भएर मैले दिँदिनँ, तपाईँहरू राम्रो गर्नेलाई पनि मनमुटुदेखि एकदमै माया छ अनि धन्यवाद पनि छ। अनि त्यसपछि यहाँनिर चाहिँ यो सुमन सुसन बाबुले चाहिँ एउटा इन्डिभिजुअल्ली एउटा हाम्रो टिकटक एउटा स्टिच गरेर बनाउनु भएको रहेछ, बनाए पनि ठिकै छ, त्यो अब सञ्जालमा आइसकेपछि बनाउन पाउनुहुन्छ बोल्न पाउनुहुन्छ होइन अब त्यस्तो गर्नु पाउनुहुन्छ, तर यहाँनिर चाहिँ त्यो बाबुले यस्तो भन्नुभएको रहेछ त्यसमा चाहिँ मलाई एकदम अलिकति एउटा उस लाग्यो कि भनौँ न हुँदै नभएको कुरा, हुन त हुँदै नभएको कुरा नै भन्नुहुन्छ तर यहाँ चाहिँ के भन्नुभएको छ भने अनि तिनीहरूले यसरी एउटा त्यस्तो गर्दाखेरि त्यस्तो टमाटरहरू के हाल्दा उसको आमाले चाहिँ छोडिरहेको छ भ्युजको लागि दुई साग खाना त्यहीँबाट पऱ्यो होइन भन्नुभएको छ नि, तर मलाई त्यो चाहिँ चित्त किन बुझेन भने दुई छाक मेरो छोराले चलाएको युट्युब चलाएको कति वर्ष भएर त्यो भन्दा कि हामी भोकै बस्यौँ, हामीले त यति स्ट्रगल सबैले गर्नुहुन्छ मात्र फरक हो, तर पनि मैले एउटा यति स्ट्रगल गरेर भनौँ मैले पनि एउटा म पनि अनसर्भिसमै थिएँ अनि के अरे अब अनसर्भिसमै अनि बाबाले अनसर्भिसमै हुनुहुन्थ्यो प्लस मैले घरमा पुरा दुःख सङ्घर्ष गर्थेँ होइन कति एउटा भनौँ न मैले यस्तो एउटा दुःख भनेको मैले पाइनँ, दुःख पाउने भनेको हो यस्तै हो त्यही एक साथ खानको लागि हो त्यस्तै नराम्रो हो त्यही तपाईँले भने देखाउने यसो गर्ने दिन्छ कि खान्छ कि भनेर त्यो गरेको होइन, हामी भनेको एकदम सङ्घर्षशील व्यक्ति आफ्नो दुःख गरेर मजाले बकिँदा एउटा दुःख गरेर खाएको मान्छे हो, अनि प्लस फेरि तपाईँले जुन भन्नुभयो नि के अरे त्यो आमाहरूले के गर्छ दुई साग चलाउँछ ल ठिक छ यिनले युट्युब चलाएर दुःख चलाएको छ हाम्रो होइन, त्योभन्दा अहिलेसम्म यत्रो यत्रो वर्ष त्यसै पनि हामीले पकाएन नि त, अहिले यतिसम्म के गर्यो तपाईँ लन्डन हुनुहुन्छ कहाँ हुनुहुन्छ म तपाईँ लन्डन हुनुहुन्छ लन्डन गएर तपाईँको बाबाआमाले बल्ल खानुभयो तपाईँको लन्डन गएर तपाईँले यस्तै स्टिच गरेर तपाईँले यस्तै अरूको बदनाम अरूको एउटा स्टिच गरेर अरूलाई एउटा उस हानेर के हानेर के हान्नुहुन्छ रोस हानेर बल्ल तपाईँको बाबाआमाले खानुभयो त्योभन्दा पहिला कसले जन्मायो तपाईँ कि यस्तै लुगा फाता लगाएर तपाईँले एउटा ग्राउन्डदेखि एउटा चौरबाट एउटा फिल्डबाट उम्रेको हो तपाईँ, पहिला बाबाआमाले स्ट्रगल गर्नु भएन पहिला घरद्वार बनाउनु भएन तपाईँलाई शिक्षा ज्ञान शिक्षा दिनु भएन तपाईँलाई दिनु भएन अनि त्यसरी गर्नुभयो अनि एउटा एउटा कुरा फेरि झापर हान्थ्यो हान्नुहुन्थ्यो होला त्यो आमाले ठिक छ मलाई इज्जत गरेर भन्नुभएको छ तपाईँलाई इज्जत गरेर भनेको छु एक झापर फर्का म हान्थेँ बाबु कति बेला हान्थेँ यिनले कसैलाई बलात्कार गरेको छैनन् कसैलाई स्वास्नीलाई छोएको छैनन् केही एउटा भनौँ न अन्याय अत्याचार गरेको छैनन् कसैलाई मारेको छैनन् तर त्यही ठाउँमा
तपाईँले त्यस्तो मान्छेलाई त त्यस्तो मान्छेलाई त तपाईँले त आउनुहोस् न, यदि त्यो मैले किन हान्नु पऱ्यो, म अब एरेस्ट गरेर त्यसै पनि लैजान्छ नि, एउटा बलात्कारीलाई तपाईँले यसरी एउटा स्टिच गर्नुहोस्, बलात्कारीलाई तपाईँले एउटा भनौँ न यसरी एउटा पोइन्ट गरेर भन्नुहोस्, एउटा अत्याचार जस्तो एउटा बालिकालाई एउटा बलात्कार भइराखेको छ, एउटा निर्मला पन्त जस्तोको एउटा त्यो दोषीलाई भेटाउन सक्छ नि, त्यस्तोलाई गर्नुहोस् न। यो त हामीले ठिक छ माने, हाम्रो गल्ती नभग्नु होइन हो, कति ठाउँमा अपाच्य यो हाम्रो नेपालीको संस्कारमा अपाच्य भइरहेको छ, जस्तै यो अब जस्तो स्विमिङ ड्रेसमा होइन, त्यसमा पनि ल ठिक छ हामीले त्यो त हामीले इम्प्रुभ गर्दैछौँ नि, इम्प्रुभ गर्दैछौँ, त्यसमा हामीले त्यो गल्ती गरिरहेछौँ, त्यसमा हामीले अझै थपेर अझै एउटा अगाडि बढाउँदै गयो भने भन्नुहोस् न, त्यो त गरिरहेछौँ गरिरहेछौँ नि त भनेको छु नि त। तर जुन तपाईँले यसरी दुई साग खान भइरहेछ, यस्तो गरिरहेछ, यस्तो भन्नुहुन्छ नि, तर हामीले पनि एउटा सुख के अरे दुःख सङ्घर्ष गरेर सबैले गर्नुहुन्छ, तर पनि त्यो मध्येमा पनि एउटा सुख डङ्सन सुख सङ्घर्ष पनि फरक हुन्छ। म पनि अनसर्भिसमै थिएँ होइन, अब त्यति बेला पनि, अनि आज युट्युब चलाएको यिनले कति वर्ष भयो, त्योभन्दा पहिला के खायौँ के गर्यौँ, आज हामीले यो उमेरसम्म के गर्यौँ होइन, अनि फेरि एउटा के भन्नुभएको छ अरे एउटा, अनि के पो भन्नुभएको छ हौ, के भन्नुभयो अरे अर्को, अब त्यो समाजले अब ए समाजले समाजले कसरी पचाइरहेछ, यो समाजमा हामी एउटा सानो सोसाइटीमा बसेको छु कि, सानो समाजमा बसेको छु, त्यो तपाईँले आएर बुझ्न सक्नुहुन्छ, हामी पनि समाजमा कसरी बसेछु, कसरी मिलिरहेछ, कसरी बसिरहेछ होइन। मैले यी सोसाइटीमा यी समाजमा बस्नको लागि मैले धेरै एउटा भनौँ न एकदम के एउटा भनौँ न त्यसरी नै मैले एउटा स्ट्रगल गरेर आएको, किनकि सोसाइटीमा अरू जस्तै नर्मल एउटा साधारण भएर बस्न सकौँ कि कसैलाई बिझाउन नसकौँ भनेर बसेको, तपाईँ यहाँ आएर बुझ्न सक्नुहुन्छ, तपाईँले त्यहाँबाट होइन, तपाईँले डिटेलमा भन्नुपर्छ कि तपाईँले स्टिच गर्नुहुन्छ भने ठिक छ मेरो गर्नुहोस्, तर डिटेलमा भन्नुपर्छ यिनीहरूले यसरी खाएको यसरी खाएको त्यो भन्दा कहिले सबैले डिटेलमा तपाईँले के अरे भन्न सक्नुपर्छ नि, फेरि हाम्रो जिन्दगी कहाँबाट सुरु भएको थियो, कसरी खाएको थियो, कसरी गरेको थिएँ, तपाईँले बुझेर सर्च गरेर भन्न सक्नुपर्छ, त्यसरी यसरी एउटा दुईवटा भिडियो देखेर त्यसो देखेर के अरे त्यसैमा एउटा स्टिच बनाएर एउटा आमालाई पनि बाबालाई पनि छोएर त्यस्तो गरेर त्यहीँबाट खायो त्यो भएर तपाईँले त्यसरी खानुभएको थियो, तपाईँ त्यस्तै लुगाफाटा लगाएर डाँडी जुङ्गा भुत्ला सबै आएर तपाईँले बल्ल के अरे बल्ल तपाईँको आमा बाबाले खानुभयो, कहाँबाट जन्माउनु भयो, कसरी जन्माउनु भयो, कसरी स्ट्रगल गर्नुभयो, कसरी तपाईँको आमा बाबाले एउटा भनौँ न घर सुरुवात गर्नुभयो, तपाईँ के डाइरेक्ट युके गइसकेको भएर खानुभयो र तपाईँले त्यहाँ गएर बोल्न सक्ने भएपछि तपाईँलाई पनि त के शिक्षा दिनुभएछ त बाबा आमाले, तपाईँलाई सोच्नुहोस् आफै तपाईँलाई कस्तो शिक्षा दिशा दिनुहुन्छ, कुनै पनि आमाले नराम्रो नहोस् नराम्रो गरोस् मेरो छोराछोरीले कसैले नि भन्दैन, त्यस्तो भन्दैन। अनि एउटा कुरा त्यहाँनिर यिनीहरूले अब टमाटर हालेछन् के गर्छन्, मैले अब त्यो त मलाई पनि त थाहा छ नि त, मैले भने अब हामीले एउटा त्यो त अब इम्प्रुभ गर्ने मान्छेलाई गल्ती गर्नुपर्छ, मान्छेले गल्ती गरेर त्यसको रियलाइज गर्न सक्नुपर्छ, महसुस गर्नुपर्छ, त्यसलाई सुधार गर्न सक्नुपर्छ, फेरि हामीले त्यसमा फेरि अझै तिन चारवटा टमाटर हालेर अझै यत्रो बनाएको छौँ र तिनले त्यही अब के अब त्यही ठाउँमा उसलाई अन्याय अत्याचार गरेको छन् भने, कसैलाई बलात्कार गरेको छन् भने, कसैलाई एउटा भनौँ न अब त्यस्तो गरेको छन् भने लैजानुहोस् न एरेस्ट गर्न आइहाल्छ नि, तपाईँले त्यहाँबाट भनिराख्नु पर्दैन, सबै जनताहरूले हेर्नु भएको छ होइन, उहाँहरूलाई पनि भन्छु हो कति ठाउँमा छ हाम्रो अपाचे, मैले हेर्न त हेर्दैन तर कति ठाउँमा अपाचे मैले आफैले एउटा लाइभ गर्दाखेरि अब एउटा अपाचे भिडियो भइराखेको छ, त्यसमा मैले भनि पनि राखेको छु, हुन्छ नि त गल्ती गल्ती गरेर त बल्ल एउटा सही गर्ने हो नि त मान्छेले त, गल्ती गरेर गल्ती नगरिकन अब त्यतिकै अरूले भन्नु र आफैले गल्ती गरेर अनुभव गरेर त्यो भोगेर बल्ल अझै राम्रो गरिरहेको छ, त्यसमा थपेर त गइरहेको छैन नि त, गइरहेको छैन भन्नुहोस् न त। तर यो बाबुले भन्न पनि आउँदैन मलाई, तर जुन के अरे यो भन्नुभएको छ नि के भन्छ अरे यसरी यिनीहरूको घर चलिरहेछ यस्तो, अनि विदेशी केटी चाहिँ कन्टेन्टको लागि मात्रै राखिरहेछ भन्छ कि यसले सिधै, त्यसो त विदेशी केटी कन्टेन्टको लागि हो भने तपाईँले बिहे गर्नुभएको छ, तपाईँले बिहे गरेर सँगै बस्नु भएको छ अरे होइन, एउटा बिहे गर्नुभएको छ त्यो पनि तपाईँले कन्टेन्टकै लागि राखेको, त्यसो त एउटा कुरा यिनले पो भ्लग चलाएको देखेर अब कन्टेन्टको लागि भन्नुभएको छ बाबु, अब बिहे गरेर सिन्दुर टिका यस्तो पहिरेर आएर पनि त्यो के अरे भ्लग नचलाउने मान्छेको सिन्दुर टिका लाएर पनि कति वर्षसम्म मिलेर बसेर पनि त्यो तिनीहरू दुईजनाको एउटा भनौँ डिभोर्स भइरहेछ क्या, त्यो के को लागि त भ्लग चलाएको हुन्न नि त उनीहरूलाई त होइन, त्यो फेरि के को लागि त, तर जब मन मिल्दैन मनमुटु मिल्दैन, मनमुटु मिल्नसम्म माया एउटा हुँदासम्म अब जोडिन्छन् त्यसपछि फोडिन्छन्, त्यो भने युट्युब चलाउनेले मात्र होइन होला सायद, मैले धेरै त बुझ्दैन, म एकदम एउटा अशिक्षित हो, पढेको छैन, एउटा कोठामा सीमित एउटा घरमा सीमित बस्ने हो, त्यही पनि एउटा भनौँ न व्यवहारमा चाहिँ अलिअलि एउटा भनौँ न मैले पनि अलिअलि
डिग्री हासिल के गरेको छु, तपाईँले किताबमा गर्नुभएको छ होला होइन, किताबमा गर्नुभएको छ, मैले चाहिँ बिहारमा गरेको छु। तर त्यसरी एउटा भन्दाखेरि चाहिँ डाइरेक्ट एउटा कसैको आमालाई कसैको बाबालाई मतलब फ्यामिलीलाई यो यिनीहरूले यसरी गरेर हामी आफै घरको स्वयं आफैलाई त के अरे अब त्यस्तो एउटा भनौँ न निचोडमा अब त्यसरी भन्न सकिन्न थाहा हुँदैन भने चाहिँ तपाईँले कसरी यसरी युट्युब चलाएर खायो भन्नुभयो। आफै सोच्नुहोस् त यत्रो बढाइ बढाइ छोराछोरी कसरी बढाइयो, कसरी गरियो, यहाँसम्म कसरी एउटा भनौँ न के अरे कसरी एउटा अनि अब एउटा सिनेरी चाहियो नि त, जन्माएर मात्र त भएन नि त, ठुलो के अरे हामीले एउटा जन्माइसकेपछि बल्ल हाम्रो कर्तव्य सुरु हुने हो, अनि त्यसपछि एउटा भनौँ न यहाँ गयो मर्छु त्यहाँ गयो मर्छु यिनीहरूलाई तिमीहरूलाई ज्ञान शिक्षा दिने हो, तपाईँहरूलाई दिइसकेपछि बल्ल तपाईँले एउटा सिनेरी लगाइदिएपछि बल्ल त्यहाँबाट जाने हो नि त, त्यहाँबाट जाने हो नि त, बल्ल तपाईँलाई खुवाएर खुवाएर भराएर जाने हो नि त। त्यसै अब तपाईँहरूले त्यत्रो ठुलो भइसकेर उहाँ लन्डन गएर कमाएर युट्युब गराएर तपाईँको आमाले खानु भएको छैन, हामीले नि हाम्रो छोराको युट्युब चलाएर बल्ल खाएको छैन, त्यही पनि एउटा कुरा हो, नभएको होइन, सुन्न सुगन्द हुन्छ किन हुँदैन, हुन्छ हुनको लागि तपाईँले नि हुनलाई गर्नुभएको छ, त्यतिकै तपाईँले नि त्यो युट्युब चलाएको र लन्डन त्यसै जानु भएको छैन, युट्युब त्यसै चलाउनु तपाईँले नि केही होला भनेर गर्नुभएको छ, हो हुन्छ गर्नुपर्छ, तर यसरी एउटा भनौँ न एउटा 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 सेल्फ कि आफ्नै किसिमले चाहिँ तपाईँले यसरी एउटा डिटेलमा दिन सक्नुहुन्न, तपाईँलाई पनि थाहा छैन, तपाईँ को हो भन्ने कुरा तपाईँलाई बाहेक कसैलाई पनि थाहा हुन्न, हामी को हो भन्नु भन्ने कुरा तपाईँलाई अनुमान मात्र गर्ने हो, अनुभव हामीलाई छ के अरे तपाईँले भन्न सक्नुहुन्न, त्यही भएर तपाईँ यदि यदि के कलर के छ यसरी बोल्ने भने तपाईँ उहाँबाट एक हो हामी यहाँबाट एक हो बोलेर हुँदैन, दुवैजना बसेर बल्ल के कलर के छ अब त्यो भन्ने कुरा बल्ल सबैले बुझ्ने हो। तपाईँ अब मैले नि मेरो म एक्लै यसरी बोलिरहन मेरो बारेमा मैले नि राम्रो मात्र भनिरहँला, तपाईँले नि उहाँबाट राम्रो राम्रो भनिरहला हामीलाई नराम्रो भन्नुहोला, तर त्यसमा चाहिँ त्यो कुनै पनि एउटा के अरे त्यो कुरामा चाहिँ सक्सेस भइँदैन कि, जबसम्म हामी एकै ठाउँ बसेर एक ठाउँमा बसेर अब पब्लिकको अगाडि यसरी कुरा गर्दाखेरि त्यसो गर्दा हामीले त सबै एउटा यहाँनिर अब यिनले युट्युब गरिरहेका छन् भ्लग चलाइरहेका छन् तर हामीले डिटेलमा सबै यसरी खाएको यसरी लगाएको यसरी गरेको यसरी दुःख गरेर आएको भनेर यसमा देखाउने होइन नि त, यहाँ भनेको त यस्तै एउटा भ्लग चलाएर अहिले यिनी नम्बर वानमा आए भन्नेमा यिनले चलाएर खाएको होइन नि त, यिनले चलाएर खाएको हो खाएको छ हो भएको छ नभएको होइन हुन्छ हुने भनेर नै गरेको हुने त हो, ल छोराले गरे पनि के भयो त, छोराले चलायो भने हामीले चलायौँ कति बेला उनले चलायो हामीले चलायो उनले गरेको हामीलाई हुने हामीले गरेको उनलाई हुने तपाईँले गरेको आमा बाबालाई हुने आमा बाबालाई गरेको तपाईँलाई हुने होइन र बाबु यो कुरा बुझ्नु भएको छ तपाईँले त्यस्तो गरेर गर्नु यदि तपाईँले आफैलाई यदि राम्रोसँग आफै स्वयंलाई बुझ्नुहुन्छ भने नि तपाईँले कसैलाई पनि केही भन्नुहुन्न, यदि हामीले एकदम एउटा भरिपूर्ण रूपमा एउटा पर्याप्त मात्रामा आफैले आफैलाई बुझेको छौँ भने नि अरूलाई बुझिन्न अरूलाई एकदम त्यस्तो भनिन्न के, जहिले पनि भन्छन् मान्छेले चिन्नु नचिनिनु, हामीले त हामीलाई चिनेको छौँ नि होइन, तर चिनिनु चाहन्न, तपाईँ चिनिनु चाहनुपर्छ आफैलाई बुझ्नु भएको छैन, पहिला हामीलाई बुझौँ के हामीलाई चिनौँ पहिला, हामीले आफैलाई चिन्यो भने बुझ्यो भने चिन्ने अरे के अरे अरूलाई के अरे चिन्नु नचिनिनु तपाईँलाई चिने के, तर तपाईँले चाहिँ हामीलाई चिन्नु भएन के बुझ्नुभयो, तपाईँले त हामीलाई चिन्नुपर्ने आफै नचिन्नुपर्ने, तर तपाईँ चिन्नुभयो हामीलाई चिन्नु भएन, तपाईँलाई बुझ्नुभयो तर हामीलाई बुझ्नु भएन, तपाईँलाई राम्रोसँग बुझ्नुहोस् त तपाईँ पनि कुन धरातलबाट आउनुभयो कहाँबाट आउनुभयो, 9 महिना आमाको कुखमा बसेर 10 धारा दुध खुवाएर कसरी आउनुभयो, त्यसै त उस भन्नु भएन नि, कहाँबाट तपाईँ एउटा बिस्तारै बिस्तारै एउटा भनौँ इम्प्रुभ हुँदै एउटा भनौँ न यस्तो हुर्किँदै हुर्किँदै आएर कहाँबाट कसरी, तपाईँले आफै सोच्नुहोस् त तपाईँको बाबाआमाले कति जति नै एउटा जुगीले पनि के अरे खानालाई नै हो मागेर माग्ने होइन, एउटा भनौँ न राजा त हुनुहुन्न अहिले, राजाले पनि गर्नुपर्छ तर काम मात्र फरक हो, सबैले गरेर खानुपर्छ सबैले गरेर खानुपर्छ, यो युट्युब पनि त के नराम्रो र यो पनि त एउटा पेसा नै हो व्यवसाय नै हो, चोरेर पो खानु हुँदैन ढाँटेर पो खानु हुँदैन अरूलाई मारेर पो खानु हुँदैन र यस्तो गरेर खाँदा के भएर, त्यो त पेसा त फरक फरक हुन्छ नि त, कसैको टिचर हुन्छ डक्टर डक्टरले पनि खानालाई हो गरेको होइन, फाल्नलाई त होइन सबैले दिनलाई उहाँहरूले नि के अरे भातै खाने सुन हिरा मोती खानेन, एउटा पाइलटले होइन अब इन्जिनियरले सबैले दुःख गर्ने भनेको खानालाई, यो पनि एक प्रकारको एउटा पेसा हो कि, एउटा 10 to 4 एउटा स्कुलमा टिचरले गर्नुहुन्छ त्यस्तो चाहिँ यो पनि एउटा अब यो यसको चाहिँ टाइम हुँदैन रहेछ, अब आफैले एडिट गर्ने अब कन्टेन्ट बनाउने यस्तो गर्ने गर्दाखेरि अब त्यस्तो हुँदो रहेछ, तर यो सबै एकले अर्कालाई सपोर्ट गरौँ खुट्टा नटानौँ, अब यदि नराम्रो गरेको छौँ भने आफैले आफैलाई फेरि भिडियो हेरेर
अब त्यसमा अरूले भन्दा पनि अरूले भनेको भन्दा पनि आफैले भनेको लाग्छ कि आफैले भनेको लाग्छ। अब यसरी तपाईँले यसरी बुझ्नु होला कि अब यसरी बोल्दाखेरि तपाईँले स्टिच गर्ने तपाईँको एउटा तपाईँको एउटा ड्युटी अब भनौँ के रहेछ, यसरी ड्युटी गर्दाखेरि चाहिँ अब एउटा डोनाको आमा बाबालाई यसरी सुन्नुभयो भोकै बसेको थिएँ दुई छाक खानको लागि होइन म यसरी छापर हान्थेँ भन्नुभएको छ नि, अब एउटा डोनाको फ्यामिलीले भन्नुभयो एउटा डोनालाई भन्नुभयो, अब यसै गरेर भनौँ न हजारौँ डोनालाई भन्दा चाहिँ तपाईँले धेरै सोचेर भन्नु होला। तपाईँले एउटा राम्रो सोच राख्नुभयो भने राम्रो सोच तपाईँलाई पोजिटिभ सोच राख्नुभयो भने धेरै सोच्नु पर्दैन सही सोच्नु पर्दैन तपाईँको आफै आफ्नो एउटा सोच राम्रै हुन्छ कि। मलाई त यस्तो हुन्छ कि बाबु कसैले नराम्रो भन्यो नेगेटिभ भन्यो भने मलाई धेरै एउटा पोजिटिभ सोच मात्र राखेर झ्याप्प पोजिटिभ नै आउँछ कि पछि आएर भनेपछि अलिक धेरै पछि मैले थाहा पाउँछु कि त्यो राख्नुहोस् कि। अहिले भर्खर तपाईँले खालि अरूको बारेमा कोट्याउने नराम्रो गर्ने नराम्रो नराम्रो झिक्ने गर्नुभएको छ नि तर त्यसले पनि तपाईँलाई खाता पक्कै पनि हुन्छ होइन, किनभने जहिले पनि तपाईँले राम्रो सोच राम्रो विचार राम्रो नेट राख्नुभयो भने तपाईँलाई एकदमै भनौँ न राम्रो हुन्छ। त अरूको बारेमा सोच्नुभयो अरूको बारेमा नराम्रो गर्नु आफैलाई सुधार गर्नु पाउनुहुन्न यो कुरा याद गर्नु होला, आफैलाई सुधार गर्नुहोस्। हामी आफैमा हेऱ्यो भने सुधारै नसक्नु धेरै कुराहरू हुन्छ कि आफैलाई भनौँ न हाम्रो जिन्दगी नै शिक्षा हो नि त बाबु होइन, जिन्दगी तपाईँले अरूलाई पढाएर अरूलाई सिकाएर के गर्नुहुन्छ, पहिला आफैलाई पढाउनुहोस् आफैलाई सिक्नुहोस्। हाम्रो जिन्दगी नै सिकाइ हो सिक्नुपर्छ जिन्दगीमा होइन, जिन्दगीमा हामीले अन्याय अत्याचार तपाईँलाई एउटा भनौँ न पर्सनल एउटा व्यक्तिगत कसैलाई हर्ट टर्चर गऱ्यो भने बल्ल भन्नुहोस् तपाईँ मात्र होइन यो मोबाइल सबैको अरू केही चिज नभए पनि अहिले रिक्सा चलाउनेदेखि लिएर होइन एउटा भनौँ न सबैसँगै मोबाइल सबैको हात हातमा छ। यो हामीले यदि नराम्रो अन्याय अत्याचार गरेको छ भने त्यो मोबाइललाई सबले देख्नुहुन्छ कि, देखिसकेपछि त्यो अन्याय अत्याचार सहनुहुन्न। यदि सक्नुहुन्छ भने तपाईँले कसैलाई बलात्कारीलाई होइन कसैलाई एउटा हत्यारालाई कति हत्याराहरू पत्ता लागेको छैन, कति एउटा निर्मला पन्त जस्तोको एउटा हत्यारा के अरे पत्ता लागेको छैन, कति आमाहरू बलात्कारित भएर बस्नु भएको छ, कतिलाई अन्याय अत्याचार उहाँहरूलाई गर्नुहोस् न तपाईँले गर्नुहोस् न, यो त हामीले आफै सुधार गरिरहेको छौँ हामीलाई थाहा छ त हो, जानी नजानी गल्ती हुन्छ म यो भन्नेको पनि के अरे कमी कमजोरी हुन्छ कि, किनकि हामी मानव हो नि त सबैभन्दा चेतनशील प्राणी त हामी हो, त्यही पनि मान्छे हो मान्छेबाट गल्ती हुन्छ, तर सुधार गर्न पाउनु पऱ्यो नि त, सुधार गर्ने अब सुधार त हामीले गरिरहेको छौँ नि त, फेरि अर्को टमरल कोसारिदिएको छ नि त, अब स्विमिङ गर्दाखेरि मैले त्यो ड्रेस मैले त अब फेरि होइन है भन्छु नि त, तर यही कुरामा भनिरहँदा हुन त हामी पनि नरोइ गएर फेरि नरोइ गएर फेरि ठ्याक्कै हामी नरोइ जस्तो हुन सक्दैन, अलिअलि एउटा भनौँ न त्यो ऊ त आफैमा त्यो जुन हुन्छ नि त्यो त झल्किन्छ, तर पनि एउटा कुरा यसरी भन्नुपर्दा हामीले यदि गरेकै छैनौँ भने हो छोरा अब कति कुरामा कमी कमजोरी भयो होला अलिकति एउटा अवाचै बोल्यो होला त्यसको लागि सोसरी सबैमा चाहन्छु सबैको मनमुटमा छ होला त्यसको लागि, तर त्यसमा त हामीले सुधार गरिराखेको छौँ नि त सुधार गरिराखेको छौँ, तर त्यो खान पाएन यसो गरेर दुई चा खाएँ र झापर त लाउँथेँ नि मैले किन लाउने कामै गरेको छैन निले अनि काम गरेको छैन, त्यसमा त मैले झापर लाएर मात्र थाहा पाउने नि बाबु, फेरि एउटा कुरा तपाईँले हामीले छोराछोरीलाई जहिले पनि केही गल्ती गर्दाखेरि पिट्ने हान्यो पिट्यो छोड्यो गाली गरेर करायो बुझ्दैन नि यिनीहरूलाई थाहा हुन्न नि त, पिट्यो रोयो आँसु छोड्यो सकियो म पनि रिसाएँ, तर बुझाउनु पर्छ सम्झाउनु पर्छ ऊ केमा गल्ती गरेँ केमा मलाई मम्मीले गाली गर्दैछ केमा पिट्दैछ हो त्यस्तै गरेर मैले त्यो गर्ने हो नि त, मैले त त्यो गर्दै आएको छु नि त, जान्ने त छैन म बुझ्ने त छैन। अब त्यही हो कि अब मैले भने नि अब त्यो भिडियो टमाटरको भिडियो न म त्यहाँ ए मैले भयङ्कर के गरेको त्यहाँ गरेको होइन नि त, सिर्फ त्यो टमाटर टिप्दा दिँदा अनि यता पनि टमाटर छ रातो त्यो ब्रा लाएर म सनबाथ लिएर आएको छ त्यो भिडियोको मैले लिङ्क पनि राखिदिन्छु भने अनि त्यो भिडियोलाई अलिअलि काटेर ल यस्तो गऱ्यो उपद्रव त्यति बेला चाहिँ त्यो भिडियो इन्टरटेन्मेन्ट मजा आयो मान्छेलाई त्यो भ्लग दामी लाग्यो ओहो भन्ने, अब कोही कोहीलाई अपाचे लाग्यो होला त्यो गर्दाखेरि, त्यही पनि मैले भयङ्कर त्यहाँ केही त गरेको होइन नि त गर्नु खोजेको त होइन नि त, एउटा उसमा बनाएँ अब स्विमिङ पुलमा स्विमिङ कस्ट्युम नलागे के लुङ्गी लगाएर खेल्ने साडी लगाएर खेल्ने त के लगाएर खेल्ने त त्यहाँ नै मैले भनेको पनि नानीलाई त्यो कपडाहरू भन्दा मलाई यस्तो सहज छ त्यही त उसलाई अब त्यस्तै सहज छ उसको नर्मेमा त्यस्तै सहज लाग्यो उसलाई यहाँ लाग्यो भने तपाईँहरूलाई लाग्दैन नहेर्नु नि त अनि तपाईँहरू पछि नर्वे गएर अब नर्वे गएर अब तपाईँहरूले तपाईँहरूलाई त्यस्तै कपडा लायो भने तपाईँहरूले लाउनै पर्छ त छैन नि त, तपाईँहरूले आफ्नो लुङ्गी आफ्नो साडी झल्काउन सक्नुहुन्छ उसलाई त्यस्तै कम्फर्ट लाग्यो उसले त्यस्तै लाउँथ्यो होला लाग्यो लगायो खेल्यो होइन, अनि फेरि यिनीहरू नै हो फेरि यही केटाहरू नै हो एकदम इन्जोय गर्ने हेर्ने मनोरञ्जन लिने आफ्नो बुढी नहुँदाखेरि यिनीहरू नै हो क्या फेरि, तर त्यस्तै मान्छेले अनि यसको यो सुसन भन्ने यो लन्डे भन्नेको चाहिँ काम भनेको खालि रोष ठान्ने अरूलाई अरूको बेजत गर्ने अरूको खुट्टा तान्ने अरूले
यसको कामै यसले बहुत कोसिस गरेर रहेछ क्या, मैले भने नि. तर रोज त हान्दा पनि रोज हान्नुहुन्छ, ठिक छ, रोज त राम्रो हो नि त, राम्रो हो. तर चाहिँ तपाईँले जुन अपाचे यसले भिडियो गऱ्यो भन्नुभएको छ नि डोनाले, त्यस्तै तपाईँले पनि अपाचे त्यो रोज नहान्नु होला, हान्नु होला, तर चाहिँ पच्ने पच्ने खालको उहाँलाई सहज अब एकदम हान्न सक्नुहुन्छ. तर मैले पनि देखेको छु अरू अरू त्यो भिडियोहरूमा अलिअलि टिकटकर्छ क्या, मैले भने नि त नचाहिने राम्रो तरिकाले नि हान्न सकियो नि त, अब आफ्नो किसिमले हान्न सकियो. तर यसले त पर्सनल मलाई हान्नुपर्ने थियो, परिवारलाई छोएर हाम्रो पर्सनल कुराहरूलाई छोएर यसले हानिरहेछ नि त. अनि फेरि यसको यसको काम मैले यति रिसर्च गरेँ यसको बारेमा, यसले बहुत कोसिस गरिरहेछ जीवनमा, यसले फेमस हुनलाई भाइरल हुनलाई यसले यति कोसिस गराइरहेछ. यससँग जब कन्टेन्ट छैन, यसको क्वालिटी नभइसकेपछि चाहिँ यसको काम भनेको अरूको खुट्टा तान्ने, अरूको रोस्ट हान्ने, अरूको बेजेत हान्ने. अनि यसको स्क्रिनमा त त्यो एउटा मैले देखाएको यसको त्यो झलक मात्रै हो, यस्तो यसको त यसको कति काम, यसको कामै त्यही हो. अझ भन्छ यसले हिजोको भिडियोमा यसले के भनेछ, कस्तो कस्तो कलाकारहरूले मलाई दामी एक्टिङ गर्छ भाइ भनेर यसलाई सम्मान. म त छक्क पर्छु कस्तो कलाकारहरूले गर्नुभयो भनेर, म त छक्क परेँ यसको यसको सोचाइ देखेँ. यसले मैले भने नि कोसिस बहुत गराइरहेछ, यसले केही नपाएर ताजा कन्टेन्ट पनि होइन त्यो, मेरो पुरानो कन्टेन्टलाई यसरी दुध छाम्यो यता छाम्यो भनेर यसले व्यापक बनायो. अनि व्यापक बनाएपछि यो कुरा अरू कसैलाई पनि थाहा थिएन, होइन सिधा कुरा यथार्थ यसले भन्न खोजेको त्यही हो. यसले त्यही दुध छोयो भन्न खोजेको क्या, दुध समात्यो. त्यहाँ कसरी समातेछ भन्ने कुरा हो नि त, के कुरामा समातेछ. अझ त्यो समातेको पनि होइन क्या, अझ टमाटर जस्तो ल त्यो त कुरा छोडिदिउँ. अनि त्यो कुरा कसैलाई पनि त्यस्तो ठुलो लागिरहेको थिएन, यसले त्यो ल्याइदियो मिडियामा. अनि त्यसपछि अहिले चाहिँ दुई चारवटा फेरि अब जबरजस्ती मिडिया बनाउँदो, अब अलिअलि फेरि त्यही मलाई गिराउन खोज्ने र आफू चर्चामा आउन खोज्ने च्यानलहरूमा चाहिँ दुई चारजना कौवाहरूले फेरि पुरा त्यो भिडियो हालेर दुध समातेको मात्रै, त्यति मात्रै, त्यो अलिकति उस गरेको मात्रै, ल त्यही त, ल टमाटर राखेर ल त्यो भने यसले भन्न खोजेको त्यो हो नि त, ल त्यो छामेको एउटा टमाटर जस्तो रहेछ भने त्यो छामेको मात्रै भिडियोलाई ल्याएर अहिले त्यही मात्रै देखाएर मेरो बारेमा यहाँ दुई चारजनाले यस्तो बोलिरहेको छ कि बाबा मैले त भयङ्करमा काटमारे गरेँ, बलात्कार गरेँ, कसैको हत्या गरेँ. अनि भन्छ मान्छे कहाँ पुग्न के टाइम लाग्दैन, झर्न कहाँ टाइमै लाग्दैन रहेछ, डोना सक्यो भन्छ. कहाँ सकियो, म के अचम्म लाग्छ, मैले के गरेर सकिनै भनेको के, बदनाम भयो अरे, म के गरेँ मैले त्यहाँ बदनाम, बलात्कारहरू बदनाम, देश लुटेर खाने बदनाम भएन. म त्यहाँ एउटा कन्टेन्टमा एउटा भिडियोमा 900-850 भिडियोमा एउटा टमाटर जस्तो छ भनेर यसो देखाउँदाखेरि रमाइलो गर्दाखेरि म चाहिँ खत्तमै भयो अरे, म खत्तम भयो अरे कि यसले भनेको अनुसार. सुशान्त तामाङको लागि होइन, अरू शुभचिन्तकको लागि चाहिँ त्यो अब हामीले गर्दैनौँ होइन, जानी नजानी गरियो अब त्यस्तै भयो. एक त त्यो उसलाई पनि एकदम कम्फर्ट सजिलो लाग्दो रहेछ, त्यस्तो त्यस्तै कुराहरू ओडा स्टिललाई भनेको थियौँ, यस्तो मलाई सजिलो लाग्छ. फेरि एक त त्यो ओडा स्टिन यहीँ बस्ने घरबार गर्ने यताउता भयो, हामीले यहाँको कल्चर सिकाउने यताउता गर्ने हुन्थ्यो, मम्मी म यहाँ बस्दिनँ पो, म पोखरा बस्छु, पोखरा बसेर पछि फेरि म नरै जान्छु, तपाईँको छोरालाई लैजान्छु, अब तपाईँलाई म त अब जाने कुरा भएन, लैजान्छु, अब यस्तो गर्छु मम्मी, मलाई यही सजिलो भयो. मैले भनेको नभनेको होइन, किन मलाई त थाहा छ नि, तपाईँहरू जस्तै म पनि त नेपाली हो नि त, तपाईँहरू जस्तै आमा म पनि त हो, तपाईँको आमा जस्तै म पनि त हो नि त, तपाईँलाई जस्तै अन तपाईँलाई जस्तै थाहा मेरो छोरालाई पनि छ, तपाईँको आमालाई जति थाहा छ मलाई पनि थाहा छ, मैले भनेको हो, मैले त गरेको छु नि त, त्यही भएर डिटेलमा त्यो तपाईँले केही नबुझिकन बाहिर एउटा भनौँ न बाहिर कभर देखेर ढ्याक्कै भन्नु हुँदैन कि, पढ्नुपर्छ थाहा पाउनुको लागि. त्यहाँ मैले भनेको नानी त्यो अब खाँसा खान जाँदा पनि सानो सानो एउटा भनौँ न कच्छी लाएर जाँदाखेरि नानी यो नलगाऊ न त है भन, म पनि मलाई यही सजिलो छ, सजिलो छ, म यसरी उस गर्छु. पछि मैले आखिर अब तिनी भित्रिएर यहीँ बसेर यहीँ अब मसँग गर्ने भयो, मैले 150 चेन्ज गरिदिन्थेँ, यस्तो गर्थेँ, उता गर्थेँ, अब त्यो पनि हुँदैन. कहिले काहीँ छुट्टीमा आउँछन्, यसो आउँछन्, यसो जान्छन्, तिनकै ड्रेस लिन्छन्, मेरो ड्रेस मिल्दैन, एकचोटि मिलेको थियो त्यो अब मगर ड्रेस लाएर गरेको थिएँ. अनि त्योहरू सबै मैले पनि गरिरहेको छु कि, त्यो बुझेको छु, त्यस्तो नबुझेर हो, बाहिर कमी कमजोरी देखेँ होला, तर मैले चाहिँ भित्र चाहिँ मैले गरिरहेको हुन्छु, किनकि तपाईँहरू जस्तै त हो नि, म पनि होइन यही हाम्रै नेपालमै बसेको, नेपाली कल्चरमै संस्कारमै बसेको हो नि त. हुन त म पनि अरू
सासु आमाहरू जत्तिकै म पनि फरक नै छु छ न त लाउने खानेदेखि लिएर फरक नै छु तर किनकि मेरो पनि अब त्यस्तै अब बिहे भएदेखि नै अब त्यस्तै माहौल भनौँ न त्यस्तै वातावरणमा म भएँ नि त त्यही भएर फरक त छु अझै म त्योसम्म त म पुग्दिनँ नि त फेरि उहाँहरू त्यस्तो भयो भनेर तर उहाँलाई पनि त त्यो उसलाई के अरे भेनिलालाई पनि त मैले कसरी उस गरौँ त उहाँ भित्रेको छैन अब बुढाबुढी त भन्छन् यिनीहरूसँगै अब गर्लफ्रेन्ड बोयफ्रेन्ड पो भएको छन् र भित्रेको छैनन् केही गरेको छैनन् अब त्यो भयो भने यहीँ बस्ने भएसँगै अब यस्तो त्यस्तै एउटा भनौँ न इष्टमित्र आफ्नोमा अब खान जाने यताउता उस गर्ने भयो हुन्थ्यो त्यो कहिले काहीँ आउने त्यो गर्दाखेरि आफ्नै ड्रेसमा आउँछन् हाम्रो ड्रेस मिल्दैन अब त्योहरू धेरै समस्या छ कि अहिले त्योभन्दा हामी साँच्चै नै अत्याचार अन्याय नै अरूलाई एउटा त्यस्तो समाजलाई एकदमै नपस्ने त्यस्तो काम गरेछ भने त गर्नु होला नि त गर्नुहुन्छ अब हामीलाई त्यसै एकजनाले मात्र होइन हो लागेछ सबैको मनमा लाग्न त जस्तो मैले त आज पनि हेर्दैन स्विमिङहरू खेल्दा अब जस्तो यहाँनिर त्यस्तो गर्दा ड्रेस सप्लाई त हुँदो रहेछ त्यो त हामीले बाटोमा हिँड्नेलाई पनि लाग्छ कि उहाँहरू पो कसैसँग एउटा एट्याच हुनु भएको छैन कसैसँग बिहे गर्नु गर्नु नभएको भएर होइन त्यस्तो देख्दाखेरि केही छैन है यिनीहरू विदेशी भन्नुभएको छ तर यहाँ त्यो विदेशीलाई हामीले लिइसकेर यस्तो भएको तर त्यही विदेशी नै यहाँ आएको त्यही भएर त्यस्तो देख्नु भएको न त उहाँहरू जस्तै हो अरू पनि देखेको मैले देखेको भरिमा कति बुझेको छु गल्ती कमी कमजोर भएमा सरी सबै मिलेर माफ गरिदिनु होला एउटा फ्यामिली हो हामी फ्यामिलीभित्र बसेर क्षमा दिने गल्ती गर्ने अब आगो पनि त एउटा चुल्हामा अगेनामा त्यो दाउरा ठटाठुट नगरिकन बोल्दैन कमी कमजोर हुने सबैले अब म हरेक कुरामा पर्फेक्ट छु त कसैले पनि भन्न मिल्दैन अब त्यही हो अब भन अनि अब त्यही त कन्टेन्टको लागि यसले त्यो केटीलाई राखेछ भन्छ कि अनि नर्वेको मान्छे आफ्नो जब छ आफ्नो काम छ ए यो बाबुले त्यसो भए ल ठिक छ तपाईँ झन् लन्डन हुनुहुन्छ लन्डनमा त त्यसरी युकेको होइन विदेशी केटीहरू कति छ राख्नुहोस् न तपाईँले वान बाई वान त्यस्तो सक्नुहुन्छ भने यदि कन्टेन्टको लागि आउँछ भने त्यति एउटा कम्फर्ट सजिलै हुन्छ भने त राख्नुहोस् तपाईँले पनि युकेमा चाहिँ हुनुहुन्छ झन् कन्टेन्टको लागि एक एक छोरो बुढीलाई एक ठाउँमा राख्नुहोस् अब कन्टेन्टको लागि अब भनौँ न प्रत्येक दिन राख्नुहोस् अरूलाई भनेर मात्र हुन्न आफैलाई त्यो कुरा एकचोटि सोच्नु अरूलाई भन्दाखेरि नि अरूलाई मन दुख्छ अथवा अरूले गर्न भनौँ न आफैले गर्न सकिनँ त्यही कुरा मन दुख्छ अरूलाई भन्दाखेरि अथवा आफैले गर्न सकिन्छ कि त्यो सोच्नुहोस् बल्ल अरूलाई भन्नुहोस् कि त्यसरी कदम उठाउनुपर्छ आफै पनि बिहे गरेर गाह्रै छ होइन अनि यसले भ्युजको लागि भन्दा आफ्नो बुढीलाई पनि बुढीलाई राखेर पनि त भ्युज कमाउन सक्थ्यो होला नि त त्यति क्वालिटी त्यो भिडियो पनि डिलिट गर्नुभयो अरे यदि सक्नुहुन्छ भने तपाईँले त्यो सिरकभित्रबाट के अरे मुर्गी टाके जस्तो किन गर्नुहुन्छ फेस टु फेस गर्नुहोस् न फेस टु फेस त्यो डिलिट नगर्नुहोस् नडराएर आकी आउनुहोस् टिकटकमा हटाएछ मैले हेर्न खोजेँ कि अरूले पठाएर मलाई यसले त्यसले यसले आरो जब लगायो नि यसले पुरै भिडियो ओरिजिनल हाल्न सकेन त्यस्तो लाग्छ भने देशै बिगार्छ होइन समाज बिगार्छ चेली बिगार्छ भने फेस टु फेस आएर भेट्नुहोस् एउटा पर्सनल कुरा यसरी भन्नुहोस् ल त्यस्तो दुनियाँले भन्न नसके तपाईँले भन्न देखाइदिनुहोस् तपाईँ महान हुनुहोस् अनि त्यो भिडियोको काउन्टरमा चाहिँ यसले एउटा भिडियो बनाइरहेछ फेरि म रोकिनेवाला थिएँ कि फेरि यसले बनाएर गल्ती गऱ्यो क्या त्यहाँ अनि अब त्यस त्यही कारण तपाईँहरूले पनि देख्न पाउनुभयो तपाईँहरूलाई चित्त बुझेन आज ल्याउनु पऱ्यो नानीले देखाइदिएको अनि यसले चाहिँ फेरि त्यो भिडियो एक्लै बनाएछ अनि आफैले पनि धेरै लामो बनाएछ अनि मलाई चाहिँ यसले कन्टेन्टको लागि 40 मिनट बनायो भने चाहिँ त्यो त कुरा छुट्यो अनि त्यो बनाउँदा बनाउँदा साइडमा चाहिँ यसले आफ्नो बुढीलाई राखेर बनाएरहेछ अनि बुढीले चाहिँ साइडबाट चाहिँ के भन्छ भने एउटा कुरामा चाहिँ सपोर्ट गरे गर्दो रहेछ नि त होइन जस्तै उसलाई त्यसलाई सपोर्ट गऱ्यो भने मलाई नि त मेरो आफ्नो मान्छेले त सपोर्ट गर्छ नि त अनि बुढीले के भनेको छ थाहा छ एउटा कुरामा राम्ररी सुन्नु त्यसले हटाएको छैन त्यो भिडियो अब अहिले अहिले यसले पछि हटायो भने म के जानौँ होइन अनि यसको बुढीले चाहिँ साइडबाट के भन्दो रहेछ नि मैले चाहिँ के भन्थेँ भने युट्युबकै पैसाले घर चलिरहेको छ खास भने नि मेरो बाउ रिटायर आर्मी 40-45 हजार आउँछ खाना हामीलाई खाना होइन त्यो त्यही त नभन्नु न ल मैले 40-45 हजार भनिदिएँ मेरो माइला भाइ हलदार हो 1 लाख यता आउँछ कि हाराहारीमा भने खान पुग्छ लाउन पुग्छ हाम्रो त्यस्तो अनि त्यस्तो भन्दाखेरि चाहिँ यही कुरा भनिरहेको थिएँ पुग्छ भनेको अनि यसको बुढीले चाहिँ साइडबाट के भन्छ बाउ र भाइको आउने रहेछ आफ्नो चाहिँ नआउने रहेछ भन्छ कि आफ्नो चाहिँ नआउने रहेछ आएर त तपाईँहरूलाई आगोले जल डन्डी हुनु भएको छ के अरे त्यो एउटा अडियो सेट जलिरहनु भएको छ तपाईँहरूको जल्ने भनेको त पुरै आगोले जल्ने होइन जलेको त्यही आएर भन्नुभएको छ आछ किन आछ होइन ल युट्युबबाटै नआउँदा पनि नि त फुटबल खेलेर त मैले त टिकेको हो नि त 15-16 वर्ष नेपालमै फुटबल खेलेर टिकेको हो नि त
भलै पैसा थिएन होला, पैसा राम्रो थिएन होला, फेसिलिटी राम्रो थिएन होला, तिमीहरू जस्तो नेपालमा केही गर्न नसकेर त विदेशिएको त होइन, दस नङ्ग्रा खियाउँदैछु के भन्छ क्या यसले भिडियोमा, ए हामी दुःख गरेर खाने कसैले नि बसेर सबैले दस नङ्ग्रा खाएर नि खियाएर नि खाने हो, कोही पनि सुटी सुटी खान पाउँदैन। तर तपाईँले चाहिँ यो डोना थापाको हाम्रो फ्यामिलीको अड्रेस तपाईँले चाहिँ के हो भने स्यालेरी बिनाको ड्युटी गर्दै हुनुहुन्न चाहिँ, यति घन्टा बनाए यति गर्यो उसो गर्यो ड्युटी चाहिँ गर्नु भएर चाहिँ धेरै राम्रो एकदम। अनि कति दुःख भयो होला, 16 वर्ष 17 वर्ष चाहिँ नकमाएर न यहाँ खेलेरै गाउँघरमै खेलेर भए पनि कमाएर बसेको मान्छे यहीँ गरिन्छ के भनेर, न त हामीसँग नि अप्सन थियो बाहिर जाने तिमीहरू जस्तो होला, आउने दिनमा के होला थाहा छैन, तर अहिलेसम्म त हामी बसिरहेछ नि गरेर खाइरहेछ। अनि बुढीले फेरि साइडबाट भन्दै सपोर्ट त गर्दो रहेछ नि त आफ्नो परिवारले, उसलाई पनि नराम्रो लाग्दो रहेछ नि त होइन, तर मैले त सुरुवात गरेको होइन, मैले कोट्याएको होइन, मैले छोएको होइन नि त यसलाई, तर यसले त छोयो, तर म सँगसँगै यसले त मेरो परिवारलाई छोयो होइन, मेरो चरित्र मेरो यसले त नराम्रो देखाइदियो नि त यसले खासमा, अनि यसलाई ओभर एकदम स्मार्ट लाग्यो यसलाई, बा मैले भयङ्कर काम गरेँ, मैले भने नि यसको भ्युज यसले यति कोसिस गराएछ यसले जीवनमा युट्युबमा, यसले यसको न ल सब्सक्राइबर पनि यसले त्यो मेरो भिडियो हालेपछि चाहिँ यसको 4,000 जनातन पुग्न लाग्यो होला, अनि भ्युज पनि फर द फर्स्ट टाइम 24,000 भ्युज यसको मैले देखेको युट्युबमा, भनेपछि सुन्नु होइन यस्तो पछि लाग्ने होइन, तर यसले राम्रै तरिकाले बनाउँथ्यो, राम्रो नियतले बनाउँथ्यो, कोसिस गर्थ्यो भने त यो कुरामा पनि त्यसले आफ्नै किसिमको सफलता पाउँथ्यो होला नि त होइन, तर यसको नियत यसको बेहोरा यसले गराउने कुराहरू त्यस्तै त्यस्तै भएर चाहिँ यो कहिले पनि माथि नआएको रहेछ भन्ने चाहिँ मलाई भान भयो। होइन भाइरल त एउटा राम्रो सोच राखेर राम्रो कुराहरू के अरे सबैको माझमा पस्काएर राम्रो एउटा भनौँ न सकारात्मक सोच राखेर नि गर्न सकिन्छ। यो भाइरल भनेको कति किसिमको हुन्छ, अब यस्तो एउटा भाइरल मात्र भएर हुँदैन कि, नराम्रो सोच नराम्रो किसिमले अब कस्तो किसिमले एउटा नाङ्गिएर भाइरल हुने कि राम्रो राम्रो कुराले भाइरल हुने कि भन्ने हुन्छ। अनि उहाँको बुढीले के भनेको अरे, होइन अनि मैले बाउको यदि आउँछ भाइको यदि आर्मी हो हाम्रो के युट्युबको पैसा कुर्नुपर्छ र घर चलाउनलाई भनेको, अनि उसको बुढीले चाहिँ यसको बुढीले के भन्छ साइडबाट, ए भाइ र बाउको आउने रहेछ आफ्नो त आउने रहन्छ भन्छ कि साइडबाट, अनि यत्रो 15-16 वर्ष फुटबल खेल्यो। यो सुशान्तजीको के अरे यो उसलाई वाइफ जिउलाई पनि भन्छु मैले, तपाईँले पनि यस्तो कुरामा सपोर्ट गर्नुहुने तपाईँसँग दिमाग बुद्धि छ भने त किन भन्नुहोस् न, यस्तोमा नगर्नुहोस्, हाम्रो आफ्नो दुःख गरेर खाऊँ, यस्तो गरौँ, हामीलाई पो के अरे हामीले एउटा राम्रो सोच राखेर खाऊँ, राम्रो गरेर सोच्यो भने राम्रै हुन्छ, हामीले दिमाग एउटा भनौँ सोच बद्लियो भने संसार बद्लिन्छ, यस्तो नगरौँ नछौँ भन्नुहोस् न तपाईँलाई छ भने, अझै त्यसैमा तपाईँले सपोर्ट दिनुभएको छ, म त दिन्न मेरो छोरालाई त कसम बाई घर, म त तपाईँले देख्नु भएको छ नि मैले के गर्छु भन्ने मलाई थाहा छ, टमाटर हाल्दा के गर्दा कसो गरेछु, अझै मैले त्योभन्दा अगाडि अझै जान दिएको छैन कि के गरेको छु कि, त्यो त त्यो रहस्य तपाईँले बुझ्नु भएको छैन कि, तपाईँले झन् त्यसैमा त्यस्तो गर्नुभएको छ, त्यसो त्यसले पनि त्यस्तो गरेर यसो गरेर बुढा त तपाईँ बुढा त झन् माटी माटी जानुहुन्छ, अझै पनि छ जिन्दगी, हामी जिउनुपर्छ बाँच्नुपर्छ, यही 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 हामी यही संसारमै बाँच्नुपर्छ यहीँ बस्नुपर्छ, अझै पनि हामीले एउटा भनौँ न हामीलाई सुधार गर्नुपर्छ, अब हाम्रो सकेको छैन जिन्दगी, हाम्रो त सकेको छैन तपाईँहरूको भनेको त अब एउटा भनौँ भर्खरको एउटा अब युवा युवतीहरू हो। यसले मलाई छोइसकेपछि राम्रै राम्रो युट्युबरहरू अहिलेको खतरा ट्रेन्डमा चलिरहेको युट्युबरहरूले पनि मलाई फोन गर्यो, कोही ट्विटर गरेर फोन गर्यो, यसको बारेमा यति कुराहरू भनेछ क्या मलाई, तिनीहरूलाई पनि छोडाएको छैन कि यसले, यसले यस्तै यस्तै मान्छेहरू खेदो गर्ने कि अनि तपाईँ जस्तो मान्छेलाई पनि यसले छोडेन भनेर होइन, तपाईँ चाहिँ यसको एगेन्स्टमा तिमी जस्तो र ठुलो ठुलो अरू के युट्युबरलाई छोडेन ठिकै छ, तर हामी बाबा आमालाई त्यो गरेर दुई छाक खाइस् भन्दा झन् दुःख लाग्यो कि बाबु प्लिज, यस्तै गरेर यस्तो हरेक डोनाको आमा बाबालाई नबन्नु होला, हामीले आज तपाईँलाई पनि त हुर्काउने बढाउने पढाउने लेखाउने हात खुट्टा नभाँचेर सकल राखेर आँखाहरू सबै ठाउँ राम्रो राखेर ठुलो बनाएर कति वर्ष सालेर पठाउनु भएर बल्ल कमाउने हुनुभएको छ नि त, त्यति बेला तपाईँलाई कमाउनु पठाउनु भयो कि राम्रो गरेर आफ्नो सोच राखेर खा भन्नुभयो कि अरूकोमा स्टेज गरेर नराम्रो गरेर ठिक छ युट्युब चलाउनु सबैले चलाउनुहुन्छ, तर चलायो भने त आफ्नो ठाउँमा आफ्नो किसिम चलाऊँ न त, यिनले पनि त त्यो गरेको थिएँ टमाटर त प्राइभेट थियो नि त, त्यो त तपाईँको बुढीमा राखिदिनु आएको त थिएन नि तिनले हो, त्यति बेला तपाईँले छाप दिनुपर्छ एड्रेस गर्नुपर्छ, त्यति बेला बल्ल आउनु पर्छ सबैले समाज हाम्रो
त्यही त भने नि, कसैको हातमा अब सबैको हातमा अरू केही चिज नभए मोबाइल त हुन्छ नि, त्यो यो भनेको र युट्युब भनेको र सबै संसारले देख्ने चिज हो नि त, यहाँ बोलिरहेको छ भने त्यति बेला गर्नुहोस् कि यिनले कसैको उसलाई त्यस्तो गरेको छन् भने, त्यो त हामीले एउटा हाम्रो व्यक्तिगत कुरा हो, स्वयं हामी आफैले सम्झाउने आफैले बुझ्ने हो नि त। त्यसपछि पनि अझै टमाटर थप्दै गयो भने अझै त्यस्तै गऱ्यौँ भने बल्ल त्यो कुरा हो कि, त्यसमा त अब हामीले गर्छु गर्छ नि हामीलाई थाहा छ नि त, उल्टो झापर सुल्टो झापर दिने भन्ने कुरा बाबु मलाई थाहा छ, उल्टो झापर सुल्टो झापर भन्दा पनि मैले म त्यस्तो त्यो तपाईँको आमाले दिनुहुन्थ्यो होला, त्यही भएर भन्नुभएको छ, तपाईँको आमा मध्येमा म परिनँ नि त, म त सम्झाउँछु बुझाउँछु यस्तो गर्नेन उस्तो गर्नेन, कति गल्ती गरिराखेको छोराहरूलाई पनि मैले अस्ति यहीँ दिन दुइटाले चोरा पनि आमाले कति पिट्नु भयो, मैले पिटा खाएँ जोगाउँदाखेरि कुचोको, त्यति बेला सम्झाएँ ठिक छ, अहिले चोरेको तपाईँको छोराले थाहा पाएको एकदम ठिक छ, किनकि भोलि गएर यही बच्चा भोलि महान ठुलो चोल बन्थ्यो, अहिले थाहा पाएको ठिक छ भने पनि मलाई सम्झाउने आमा हो, बुझ्नुभयो। तर तपाईँले त मलाई बाहिर एउटा हाँसेको नाचेको एउटा अलिकति एउटा ओपन खालको छ त्यो देख्नु भएको छ र भन्नुभएको छ, आएर बुझ्नुहोस् न मलाई, सम्बन्धित ठाउँमा आउनुहोस् न हेर्नुहोस् न, मलाई नि बुझ्नको लागि चाहिँ मलाई भोग्नुपर्छ, तपाईँले मसँग बस्नुपर्छ, त्यतिकै एउटा भनौँ न यो भनेको त हामीले एउटा जस्ट एउटा नाटक हो भन्नुहुन्छ, नाटकै हो जिन्दगी, हुन त जिन्दगी सबैको नाटक नै हो, तर यहाँ हामीले एउटा जस्ट त्यति भन्नु मलाई, यदि मलाई चिन्नुहुन्छ बुझ्नुहुन्छ, मैले छोरालाई सम्झाउँछु सम्झाउँदैन अब कति कुरा अब सम्झाएर अब हुन्छ हुँदैन त्यो भन्ने कुरा तपाईँ यहीँ आउनुपर्छ कि, होइन यसले यसले फेरि यो मेरो पहिला फ्यान पनि हो अरे कि, अनि फ्यान भइसकेपछि यसले मन पराउने व्यक्ति भइसके त मैले गलत काम गर्दा त यसले त मलाई पर्सनल म्यासेज गर्न सक्छ नि त, यस्तो नगर्नु हुँदैन दाइ यस्तो राम्रो होइन भनेर यसले सम्झाउने बेलामा यसले चाहिँ सारा दुनियाँलाई देखाउने गरी यसले चाहिँ मेरो पर्सनल कुराहरूलाई पनि टच गरेर यसले त्यसरी बोल्नुपर्ने जरुरत थियो, यो मेरो कसरी फ्यान हुन्छ मैले भने यस्तो यो कुरामा पनि भने बाबु, यदि तपाईँलाई यही मान्छे मन पर्थ्यो पहिला भने फेरि पछि आफैलाई मन आफैलाई चित्त नबुझे मन नपर्ने भनेपछि पहिला यसैलाई राम्रो भन्ने पछि नराम्रो तपाईँ छनै नराम्रो, यदि तपाईँलाई मनपर्ने मान्छे हो भने त तपाईँले सुधार गर्न चाहनुहुन्छ नि त, एउटा व्यक्ति गएर अब मेसेज लेखेर हुन्छ यस्तो हुन्छ तपाईँ मेरो यस्तो उस्तो भनेर भन्न सक्नुहुन्छ नि त, त्यो त्यसलाई त भनिँदैन, फ्यान त होला तर फ्यान पनि धेरै किसिम हुन्छ, कस्तो फ्यान हो हामी नेपाली जनता किन भिडे हाम्रो देश किन जस्ताको त्यस्तै भएको भन्ने कुरा पनि एकदम छर्लङ्ग देखिन सक्छ क्या, अब यसले त्यो भन्दैमा हिजोको दिनमा राम्रै लाग्ने मन पराउने मान्छेहरू पनि यसको सपोर्ट नगरे यसलाई सपोर्ट गरे यस्तो गरेछ किन भन्दाखेरि जसरी हुन्छ हामीलाई सक्सेस देख्न चाहन्न क्या, यहाँ नेपालीले नेपालीलाई सक्सेस दिन चाहन्न, नेपालीले नेपालीलाई एउटै तहमा एउटै समूहमा होस् भन्ने चाहन्छ, कोही पनि माथि गएको देख्न चाहन्न, अनि बस अब यही हो बेला भनेछ, हिजो मन पराउनेहरू पनि या त मेरो डेली भिडियो हेर्नेहरू पनि कमेन्ट चाहिँ नराम्रो गरिरहेछ किनभने उनीहरू जसरी यिनीहरूलाई यस्तो गरेर चाहिँ अलिकति तल झारौँ गिरौँ भन्ने यिनीहरूको सोच होला, होइन अब नेपाली हो हामी, होइन अब त्यही हो क्या हाम्रो कामै त्यही भएर नै हामी अब यति बेरोजगारी छौँ त्यो लेख्न हेर्न हामीले, अनि फेरि यही मान्छेहरू फेरि भोलि बिहान मलाई भेट्यो भने फोटो खिचौँ पनि भन्नेहरू भिडियो बनाऊँ भन्नेहरू पनि यिनीहरू त्यही नराम्रो लेख्नेहरू होइन, भेट्दाखेरि दङ्ग पर्ने पनि यिनीहरू नै हो, अनि तर यिनीहरू चाहन्न पनि क्या, तर ठिक छ अब तपाईँहरूलाई खुसी बनाउने दिनहरू पनि आउँदैछ, यो सुसान यो लन्डे यो पनि सक्सेस हुँदैछ, किनभने हामी भोलिबाट अपाचे भिडियोहरू पनि समाजमा हालिँदैन र भ्लग पनि अब यसकै हेर्नु होला भन्न चाहन्छु, यसकै इन्जोय गर्नुहोला, भोलिबाट यसलाई सपोर्ट गर्नुहोला, यसले तपाईँ समाजमा हुने पच्ने भिडियोहरू यसले बनाउँछ होला, कन्टेन्ट दिन्छ होला, तपाईँलाई खुसी बनाउँछ होला, हामी भोलिबाट आउँदैनौँ, तपाईँहरूको नि जित भयो, कतिजना त अब यहाँ दाँत देखाउँदै हुनुहुन्छ होला, यो सुसान के अरे तामाङ तपाईँ यहाँ नेपालमा हुनुहुन्थ्यो, अहिले एउटा विकसित देशमा जानुभएको छ, तर त्यो तपाईँ विकसित देशमा मात्र जाने मन पनि विकास गर्नु होला, हामी यहीँ बसेर त एउटा हामीले एउटा मन एउटा गरिब देशमा गरिब मुलुकमा बसिरहेको छ, मन त हामीले धनी बनाउँछौँ नि, एउटा विकसित बनाउँछ, तपाईँ त एउटा मान्छे मात्र जाने होइन क्या, त्यो विकसित देशमा मन पनि एउटा डेभलप गर्नुपर्छ, विकास गर्नुपर्छ, राम्रो सोच राख्नुहोस् अझै पनि, हामीलाई होइन तपाईँकै बालबच्चालाई तपाईँकै फ्यामिली राम्रो हुनेछ, फ्युचर तपाईँको राम्रो हुन्छ, अझै पनि यही सोच राख्नुभयो भने तपाईँ अझै पनि एउटा भनौँ न पैसाले अगाडि जानुहोला, धन ढला ढनाट्दै हुनुहोला, तर तपाईँ एउटा त्यो तपाईँको दिमागमा जहिले पनि गरिब हुनुहुन्छ, सोच राम्रो हुन्न, फेरि याद गर्नु होला नि फेरि तपाईँले, त्यही त अब युट्युबबाट मैले भयङ्कर म हराएर मलाई भ्युज नआएर मलाई केही हुनेवाला छैन, किनभने बाटो रोकियो त अब सही बाटो हुन्छ नि, फेरि मैले युट्युब त मैले त पैसा कमाउँछु यो गर्छु त्यो गर्छु भनेर सुरुवात गरेको थिइनँ नि त, मैले परिवारलाई पनि भनिरहेको थिएँ एउटा मेमोरिज होस्, अबको 10-15 वर्षपछि हामीले यसरी भिडियोमा हेर्न पाउँदा सबै बसेर कति रमाइलो लाग्छ होला, एउटा यादगार मेमोरिजहरू हुन्छ होला, अनि त्योभन्दा अझै अगाडि त मैले अझै सेल्फ आफूले गर्दा त मैले फुटबलको फ्री स्टाइलहरू गर्थेँ, त्यो रेकर्ड गरेर राख्छु, पछि म बुढो हुँदाखेरि हेर्छु, त्यस्तो तरिकाले युट्युब स्टार्ट गरेको हो नि त खासमा त,
अनि मलाई यो घुमाउनु पनि के पीडा छैन है, यहाँबाट यो गर्छु त्यो गर्छु भनेर होइन म घुमाउनु, अब मैले त्यो गरेको होइन नि त, त्यही भएर एटी आयो उटी आयो फेरि के त्यो ए टु जेड फेरि त्यो बाबालाई किन भन्नुपर्छ त, बाउको त कति आउँछ थाहै छैन नि त्यो, अब किनकि उहाँ त अब अलिकति त्यस्तै उसले आउनुभएको, अब आउँछ गर्छौँ खाएको थियौँ आजसम्म गरेको थियौँ दुःख गर्छ ए मेन कुरो हामीले त्यो खानालाई लाउनलाई मलाई कहिले पनि दुःख भएन, किनकि म एकदम धनी व्यक्ति करोड करोडपति किन हो भने मेरो हात खुट्टा थियो पाखुरा थियो मेरो दिमाग थियो मेरो सङ्घर्ष गर्ने आँट थियो सङ्घर्ष गर्थेँ, त्यही भएर म कहिले पनि गरिब होइन, गरिब कति बेला हो म जब हात खुट्टाले केही गर्न सक्दैन केही निर्णय गर्न सक्दैन केही काम गर्न सक्दैन औले दिनुपर्छ खुवाइदिनुपर्छ अन्त सुटाउनुपर्छ उठाउनु, त्यति बेला गरिब हो म एकदम धनी व्यक्ति हो, मलाई एउटा युट्युब चलाएर खान पुगेको होइन हो भएको छ सुन्न सुगन्ध भएको छ नभएको होइन हुने हो हुनेलाई गर्ने हो तपाईँले पनि गर्नुभएको छ सबैले गर्ने हो, तर त्यो चलाएर मात्र तैँले यसरी खाइस् उसरी खाइस् भनेर त्योभन्दा पहिला कि हामी एउटा के हामी नखाइकन के अरे बाँचेर एउटा अजम्बरी अब के भन्ने कसरी हामी अब त्यही अब धेरै भिडियो नि के बनाउने बाउको अब के कुरा छ भने सुनौ अनि ठिक छ अनि त्यसपछि म भन्छु लास्टमा मैले के भन्नु अब त्यो अघि जुन भने नि के अरे भ्लग बनाउन स्टप गर्छु भनेर होइन त्यो दुई चारजनाले अलिकति उयो गर्यो भन्दैमा हाम्रो त्यो लाखो के अरे फलोवर्सहरू फ्यान्सहरूलाई किन के अरे एभोइड गर्नु त हामीले होइन नि त्यो त्यो जसले त्यो भन्यो तिनीहरूलाई नै बरु होइन लागोस् न मैले गलतै भनेर ठिक छ अब यसले कसैले हराउनु होइन नि त होइन यसले दिन्छ यसले केही यसको पनि हेरौँ कन्टेन्ट हेरौँ अनि खुसी बनाऊ न मान्छेहरूलाई पनि हामी अपाचे कामहरू गरिरहेछौँ समाजमा भने हेर्दैन यसै गरेर अरूले पनि नराम्रो भन्नुहुन्छ होइन भन्नेहरूले पनि राम्रोसित बुझ्नु होला होइन होइन यसले चाहिँ दुई चारजनाले भन्यो भन्दैमा हामी ब्लग बनाउन सोध्छु भनेर होइन क्या त्यो त झन् खुसी हुन्छ नि त्यसो भए त होइन यसलाई खुसी यसलाई खुसी यसलाई एकछिन जित्न दिनै पर्ने मैले देखेको छु किनभने धेरै कुराहरू छ यसले गलतै गरेको रहेछ मसँग डरायो मैले एउटै कुरा के माने भने अलिकति अब एउटा दुइटा रफ बोल्ने अनि त्यो अपाचे भिडियो भनेको त्यो एउटा टमाटर स्विमिङ यताउता होला अरू हामी एउटा भनौँ न व्यक्तिगत के इन्डिभिजुअली कसैलाई छुएर टर्चर हट गरेर फल्ला यस्तो यस्तो उस्तो हामीले आफै आफ्नै शरीर धोएको छौँ सफा भएको छौँ राम्रो भएको छौँ अरूलाई चाहिँ गरेको छैन अरूलाई हामीले गरेकै छैन कसैलाई हट गर्ने शब्द हामीले अहिलेसम्म कसैलाई भनेको छैन अरू पनि हामी भ्लगहरू हेर्छौँ त कसैलाई त्यो ब्याक कमेन्टहरू हामीले गर्ने कहिले गर्दैनौँ त अनि कमेन्ट गर्नुहोस् गर्नुपर्छ अब सञ्जाल भाइले बोल्न पाउनुहुन्छ भन्न पाउनुहुन्छ तर लिमिट र कतिको सत्य तथ्य बुझेर अनि त्यहाँनिर अब के भन्छ अरे यो अनि हुने कुरा गर्ने हो अब नहुने नहुने कुरा गरेर त्यो हावा आधारित कुरा गरेर त्यो गिराउन खोज्ने त्यो चाहिँ अपाचे हामीलाई लागेको हो नि त नत्र त यो त को यसको बारेमा किन बोल्ने हामीले यसलाई चाहिँ यतिकै हामीले पपुलर बनाइरहेछ फेमस बनाइरहेछ यसको फेस ल होइन इनकेस अझै कम्पिटिसनमा यदि आउन चाहन्छ भने उसले पनि राम्रोहरू बनाओस् होइन आफ्नो तरिका हो तर यसले पनि राम्रो गराओस् न हामीले त सपोर्ट गर्छ नि त अजम्बरी कोही पनि छैनौँ हामी होइन अब एक दिन मर्नुपर्छ अरू कुरा सबै कुरा झुट भए पनि हाम्रो एउटा मृत्यु सत्य छ त्यही कारणले गर्दा अजम्बरी कोही पनि छैनौँ बाँचुन्जेलसम्म किन तर त छार म छार त यस्तो त उस्तो किन भन्नु परेर आफै एउटा गल्तीहरू सुधार गरागर गरौँ एकअर्कालाई सपोर्ट गरौँ हुन त हामी यहाँ कति हाम्रो एउटा हामीलाई मन पराउने एउटा दर्शकहरू पनि हुनुहुन्छ उहाँहरूको लागि एकदमै के अरे माफ चाहन्छु माफ गर्नुहोला किनकि हामी यसरी नआउनुपर्ने तर चाहिँ हामीलाई पनि एउटा अलिकति एउटा भनौँ न अब पहिलेबाट भइरहेछ यसरी खाइस् उसरी खाइस् त्यसरी खाइस् भन्दा चाहिँ भगवान् म आउने पनि थिएन होइन योसँग म झगडा गर्न पनि म चाहन्थेन र यहाँ बोल्न पनि चाहन्थेन तर यसले हाम्रो के अरे फ्यामिलीलाई चाहिँ टच गरेर त्यो युट्युबको पैसाले भात खान्छ यिनीहरूले भनेर भन्दाखेरि चाहिँ त्यो चाहिँ मलाई अलिकता मन परेन त्यो म सहनै सकेन त्यही भएर नै म आज चाहिँ एउटा बोल्छु भनेर मैले जे पाइ गर्न दिएको छैन छोराहरूलाई कसम कतै कतै जाँदा पनि यिनीहरूलाई घरबाट जब निक्लेर कतै जाँदा पनि हेर है कहीँ गएर तिमीलाई अब के अरे
अझै बसे पनि हुन्थ्यो नि, आए पनि हुन्थ्यो नि भन्ने नबनाए पनि होइन, एक सेकेन्ड पनि नबसे पनि हुन्थ्यो भन्ने नबनाऊ, यस्तो गर्नु उस्तो गर्नु, किन मैले भनिरहेको छु गलत काम गर्दा गाली गरिराखेको हुन्छु, त्यही के गलत गरेको थिएँ र तिनीहरू नराम्रो काम गरेको थिएन निनले, त्यस्तो गरेको थिएन नि, त्यसमा फेरि मैले त्यहाँनिर त्यही भ्लगमै मैले फेरि चिच्चाएर तपाईँलाई भन्नुपर्ने थिएन होइन, तपाईँको आमाले त्यसरी कसरी सम्झाउनुहुन्छ अब त्यो होइन, अब त्यो सम्झाइ त फरक होला, ठाउँ फरक हुन्छ, अब कसरी के तपाईँको आमाले के सबैको अगाडि सबको माझमा जनताको अगाडि सम्झ, यदि तपाईँको छोराले तपाईँको आमाको राम्रो नियत राम्रो सोच हुने नि त तपाईँलाई एक्लै सम्झाउनुहुन्छ बुझाउनुहुन्छ होला नि त, सबको अगाडि सम्झाउनुहुन्न होला नि त, होइन र त्यही आमा म पनि होइन र तपाईँलाई जन्माउने आमा पो होइन र, तर आमा कसैको आमा त म पनि हो नि, तर आमालाई सोच्नुहोस् कि आमा जस्तो एउटा सत्य र साँचो आफ्नो सन्तानको लागि कोही पनि हुँदैन, त्यही त्यही कारणले गर्दा आफ्नो आमा जस्तै सम्झिनुहोस् मलाई पनि, त के भन्नु के भन्ने तपाईँको आमा पनि ठिक ठाउँमा हुनुहुन्न र मलाई त्यस्तो भन्नुभएको छ, के भन्ने तपाईँको आमा ठिक ठाउँमा राम्रो हुनुहुन्छ तपाईँको लागि राम्रो सोच्नुहुन्छ त्यही आमा म पनि हो, बुझ्नुभयो, तर यति फरक हो तपाईँलाई त्यो आमा जन्माउनु भयो यो बच्चाहरूलाई मैले जन्माएँ त्यति नै हो, न त कुनै पनि आमा रन्डी बोक्सी के भन्छन् सरी त्यो भन्न नहुने यी हिरो फोर्ड बोलिहारे बेसिया के भन्छन् जे भयो नि आफ्नो सन्तानको लागि कहिले पनि राम्रो के अरे नराम्रो सोच्ने हुनुहुन्न के राम्रो सोच्नुहुन्छ राम्रै होस् आफै जस्तो भए पनि आफै सानोमा बिहे गरे पनि मेरो छोराहरूलाई सानोमा बिहे नगर छोराछोरीले यस्तो गर उस्तो गर त्यही ठाउँमा दिमाग नहुने आफैले त गर्यो त्यो होइन आफैले गरेर त बल्ल सम्झाउने हो आफैले गरेर भन्ने हो त्यसरी भन्छु कि मैले चाहिँ त्यो गर्छु अब त्यही हो अब हेर्नु होला तपाईँको आमालाई बुझ्नु होला अब कसरी सम्झाउनुहुन्थ्यो तर सबै एउटै ठिक छ अब म भयो अब अब हामीलाई पनि चित्त नबुझेको कुराहरू गर्न पाउने अधिकार छ जब यसले हामीलाई छुन्छ त हामीले पनि यसको उसमा बोलेको मात्रै हो अब त्यहाँ सञ्जालमा हालिसकेपछि भन्छ तिमीलाई छिट्टो दुखाउनु पाउनुहोस् नभन्नुहोस् हामीले पनि त रिप्लाई दिन पायौँ नि त त्यहाँ पनि त अधिकार छ जान्ने व्यक्तिहरू छन् होइन देश विदेशमा जहाँ पनि नेपालमा गाउँ समाजमा उनीहरूलाई थाहा छ क्या यिनीहरूले युट्युबको पैसाले भात खान्छ कि के को पैसाले भात खान्छ एउटा कुरा इमान्दारी सबै इमान्दारी भएर बसौँ अनुशासनमा बसौँ आफ्नो परिस्थितिलाई एउटा भनौँ न नगुमाउँ होइन त्यही भन्छु अब त्यस्तो अब हामीले सोचेर गर्दा गर्दै अब तपाईँहरूले एउटा नराम्रो भन्नुहुन्छ त्यो हाम्रो गुनासो होइन तर पनि यसरी हामी एउटा सञ्जालमा आएर यस्तो भन्ने त्यस्तो गर्ने त होइन त्यही पनि अब सञ्जाल मार्फतै भएको यो त्यो सञ्जालबाट आयौँ दुःख नमान्नु होला अरू अब हाम्रो शुभचिन्तकहरूले एउटा जुन हुनुहुन्छ नि हाम्रो लागि राम्रो सोच्ने राम्रो भयो हो म बिरामी हुँदा पनि धेरैजना राम्रो सोच भएको मलाई बुझ्नेहरू पनि धेरै आउनुभयो त्यति बेला खुसी लाग्यो एकदम एउटा भनौँ न एउटा पोजिटिभ भाइब्स आयो कि त्यति बेला मलाई तर यसरी एउटा तपाईँहरू जस्तो चाहिँ यस्तो यो हाम्रो फिङ्गरमा काउन्ट गर्ने मात्र देखेँ यस्तै यस्तै देखेँ तर चाहिँ मैले जे प्रयासहरू राम्रो पाएँ राम्रो सोच राम्रो विचार अब हामीले यस्तो इन्डिभिजुअली प्रोग्राम भनेका छैनौँ कसैलाई के गरेका छैनौँ ठिक छ अब आफ्नो धारणाहरू राख्यौँ अब त्यही हो अब यो चाहिँ अब यसको राम्रो होस् क्या जसरी यो मैले यसलाई मैले आजबाट भाइ माने यसलाई तेरो राम्रो होस् राम्रो गर मैले आफ्नो भाइलाई पनि तँ भन्छु त्यही भएर तँ भनेको त्यो हेपेर भनेको होइन तेरो पनि राम्रो होस् एक एक जमानामा फ्यान थिइस रे अब अहिले मेरै खेदो खन्दैछस् आफू चढ्नको लागि त्यही ठाउँमा सपोर्ट गर्नु दाइ यो गर्नु त्यो गर्नु भनेर म्यासेज पठाएको भए मैले गर्थेँ पनि म त्यस्तो त्यस्तो मान्छे पनि हो जसले मलाई चिनेको छ नजिकबाट म त्यति नराम्रो मान्छे पनि होइन जुन समाज बिगारिरहेको यो गरेँ यसले मेरो मैले भने नि यसले धेरै कुराहरू यसले रिसर्च नगरी बोलिदियो अनि यति दुःख गरेर यहाँसम्म आइयो सबै के गरेछ भन्ने कुरा आफूलाई मात्र थाहा छ होइन समाजको लागि होस् दुनियाँ मान्छेहरूको लागि होस् कति आउने नजिकका टाढाको लागि के गर्यो आफूलाई मात्र थाहा छ तर यसले रिसर्च कम गरेर चाहिँ यसले मेरो चरित्रमाथि अलिकति यसले हत्या गर्न खोजेको र त्यही कुरालाई डिफेन्ड गर्न खोजेको होला हामी पनि कोही कतै नराम्रो नजरमा होला कतिको कतिलाई मन पर्दैन होला होला हामीलाई पनि मन पर्दैन कति होइन आफ्नो उस छ तर यसले जुन तरिकाले मलाई लगायत मेरो परिवारलाई छोयो मेरो कामलाई छोयो मेरो हरेक कुरालाई छोयो त्यसमा चाहिँ हाम्रो आपत्तिजनक भएर चाहिँ हामी यो कुराहरू राख्यौँ अब ठिक छ खुसी हुनु आफ्नो राम्रो गर्नु अब फेरि अझै पनि फेरि यो विषयलाई पनि फेरि चित्त नबुझेर केही अब ल्याइहाल्यो भने फेरि यसले अब फेरि त्यसको लागि पनि यो रेडी हुनुपर्छ
अनि सुशान्त सरी सुशान्त बाबु तर अब तपाईँले यसरी यस्तो गर्यो त्यसको आमाले यस्तो गर्यो खाना दुई छाक खाना पायो त्यो भन्नुहोस् तर चाहिँ एकदम एक्ज्याक्ट डिटेलमा भन्नुपर्छ नि फेरि पहिला यो थिइस् यसरी खाना पाएको थिएनस् यसो गरेर यसरी खाना पाएको तपाईँले भन्थे यसो भन्नु पाउनुहुन्न नि अरूको बारेमा यसले भिडियो स्योर बनाउँछ होइन यसको मकसद भनेको चाहिन्छ नि फेरि यसको मकसद भने के रहेछ भने डोनालाई छुने अहिलेको उसलाई चल्दो बल्दोलाई छुने यो पड्किन्छु भन्ने यसको रहेछ यसले त्यो सम्झाउने हिसाबले हुँदै होइन कि त्यो सम्झाउने हिसाबले मेरो बारेमा सोच्थ्यो भने यो अर्कै किसिमको यो सोच भएकोमा त्यही भएर त यो फेरि भिडियो बनायो त्यो चालिस कति मिनट चालिस पचास कति मिनटको बनायो राम्रो भ्युज आएछ यसले अझै यही भ्युजको यस अपेक्षा राख्छ यसले फेरि बनाउँछ होला तेरो चाहिँ राम्रो होस् होइन र हामी चाहिँ विश्राम गर्छौँ हामी समाजमा पस्ने भिडियोहरू लिएर आउने कोसिस गर्छौँ त्यतिन्जेलसम्म चाहिँ यसलाई चाहिँ साथ दिनुहोला सपोर्ट गर्नुहोला अनि यसलाई चाहिँ खुसी राख्नुहोला भन्न चाहन्छु अनि बुझिरहन त अपाचे भिडियो भनेको त्यही स्विमिङ अनि तिमी अलिकति त्यही अलिअलि अब भन्छु ए मान्छेको कस्तो कस्तो भिडियो छ क्या यिनीहरू इन्जोय गरेर हेर्छ क्या अब यसकै बेहोरा अब म त्यो कुरा हस् ल यसलाई सपोर्ट गर्नु यसको भिडियो हेर्नु यसको कन्टेन्ट हेर्नु ल हस् धन्यवाद अब हाम्रो समर्थकहरूलाई जहिले पनि मनैदेखि सलाम छ तपाईँहरू नभइदिएको हामी यो ठाउँमा हुन्थेनौँ तपाईँहरू जहिले पनि चक्लेटी फ्यामिलीको एउटा हिस्सा हो सदैव माया गरिरहनु पर्छ यसरी नै गरिदिनु होला भन्न चाहन्छु र आजबाट चाहिँ म चाहिँ एकदमै थाकेको हो मलाई दुई चार दिन भयो म एकदम थाकेको पनि हो यसको कुराले अनि त्यहाँ आउने कुराहरू जुन हामीले हेऱ्यो प्रतिक्रियाहरू त्यसले म थाकेको पनि हो र आजबाट चाहिँ समाजमा पस्ने काम यसले गर्छ यसले देखाउँछ यसले गर्छ तपाईँलाई इन्टरटेनमेन्ट यसले हँसाउँछ यसले नै खुसी बनाउँछ आजबाट चाहिँ हामी भोलिको दिनबाट चाहिँ हामी भ्लगमा आउँदैन तपाईँहरू पनि स्वस्थ रहनु खुसी रहनु परिवारको साथमा बस्नु यो गर्मीको मौसममा आफ्नो ख्याल राख्नुहोला हस् धन्यवाद भन्न चाहन्छु ल म तपाईँ गर्ने धन्यवाद हस्.